बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। आसनमा विराजित अक्षराती धामधनी अनि उनी अक्षराती धामधनीका अति लाडला प्यारा सुन्दरसाजी, यहाँहरू सबैको नुरी चरणकमलमा मेरो करबद्ध प्रेम प्रणाम छ, स्वीकार्नुहोस् प्रणामजी। सुन्दरसाजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित श्रीमुख वितक साहेब चर्चा कार्यक्रममा हामी जोडिएका छौँ, जसलाई हामीले अनलाइन जुम मार्फत सञ्चालन गर्दै आएका छौँ र आज मिति 2079 साल 23 गते श्रावण महिना, आज सोमबारको दिन। सम्पूर्ण सुन्दर साथी जति पनि आजको यस श्रीमुख वितक साहेब चर्चा कार्यक्रममा उपस्थित हुनुहुन्छ, म सम्पूर्ण सुन्दर साथीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र आदरणीय महात्माजी जसले हामीलाई श्रीमुख वितक साहेब चर्चा श्रवण गराउँदै आउनु भएको छ, उहाँलाई पनि म श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आउनुहोस् सुन्दर साथी, आजको कार्यक्रमलाई हामी अगाडि बढाउँ र हरेक दिन चाहिँ आज पनि हामी अक्षराती धामधनी श्रीराजी महाराजको आह्वानद्वारा कार्यक्रमलाई सुरुवात गर्नेछौँ र श्रीराजीको आह्वानद्वारा आजको यस कार्यक्रमलाई सुरुवात गरिदिनु हुनका लागि म वर्धकार सुन्दर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। आओ जीवाला मारे घेरा, आओ जीवाला, आओ जीवाला मारे घेरा, आओ जीवाला एक लड़ी परदेश मां, एक लड़ी परदेश मां, मुने मुकीने का चल्या, आओ जीवाला मुने जागी जाऊता पियूजी ना पासे, जागी जाऊता पियूजी ना पासे, पछे तो था से पर भाते, पछे तो था से पर भाते, काला कलीनी कहूँ छो तमानी, काला कलीनी कहूँ छो तमानी, आओ जो आड़ी खीरे, आओ जो आड़ी खीरे, मारा मनना मनोरथ पूरा जो, मारा मनना मनोरथ पूरा जो, श्री इंद्रावती लागी चरण, श्री इंद्रावती लागी चरण, आओ जीवाला मारे घेरा, आओ जीवाला, आओ जीवाला। बोले श्री प्राण
प्राणनाथ प्यारे की जय। सतगुरु महाराज की जय। प्रणाम जी। प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद वर्धकार सुन्दर साजीहरूलाई। सुन्दर साजी, हामीले श्री राजीको आह्वानद्वारा आजको श्रीमुख वितक साहिब चर्चा कार्यक्रमलाई सुरुवात गरिसकेका छौँ र सुन्दर साजी, हामी आदरणीय महात्माजी श्री प्रेमानन्द ज्यूबाट श्रीमुख वितक साहिब चर्चा श्रवण गर्दै आएका छौँ र सुन्दर साजी, हरेक दिन हरेक प्रसङ्गमा हामीले केही न केही शिक्षाहरू पाउँदै गरेका छौँ, केही न केही हामीले सिक्नुपर्ने कुराहरू र आफ्नो रेहनीमा उतार्नुपर्ने कुराहरू हामीले आदरणीय महात्माजीले जुन प्रसङ्ग हामीमा सुनाउनुहुन्छ त्यसबाट हामीले प्राप्त गर्दै आएका छौँ र हाम्रो हरेकचोटि यही प्रयत्न रहनु पर्दछ कि हामीले हरेक प्रसङ्गबाट जे शिक्षा लिन्छौँ, जे ज्ञान लिन्छौँ, त्योलाई चाहिँ हामीले आफ्नो रेहनीमा उतार्ने प्रयत्न गर्नुपर्नेछ। र आउनु सुन्दर साजी, अब भने हामी एउटा बानी भाव श्रवण गर्नेछौँ र त्यस पछाडि भने हामी आजको प्रसङ्गलाई अगाडि बढाउनेछौँ र एउटा भाव राखिदिनु हुनका लागि म सिर्जना सुन्दर साजीलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। बोलो श्री प्राणनाथ प्यारे की जय। बोलो श्री सद्गुरु महाराज की जय। सम्पूर्ण सुन्दर साथीहरुमा मेरो कोटि कोटि प्रेम प्रणाम जी। म एउटा बाणी भाव प्रस्तुत गर्दैछु। अब कहूं रे इश्क की बात, अब कहूं रे इश्क की बात। इश्क सबदातीत साखिया, इश्क सबदातीत साखिया। अब कहूं रे इश्क की बात, अब कहूं रे इश्क की बात। जो कह दिया वे मीने सबद, जो कह दिया वे मीने सबद को, 14 तबक करी रब। अब कहूं रे इश्क की बात, अब कहूं रे इश्क की बात। इश्क है हमारी निशानी, बिना इश्क दुल्हा मेरानी। इश्क है हमारी निशानी, बिना इश्क दुल्हा मेरानी। इश्क बिना में भाई बिरानी, इश्क बिना में भाई बिरानी। बिना इश्क ना सकी पहचानी। अब कहूं रे इश्क की बात, अब कहूं रे इश्क की बात। धानी जी को इश्क भावे, बिना इश्क ना
कछु सुहावे धानी जी को इश्क भावे बिना इश्क ना कछु सुहावे यो ना कहियो कोई जन यो ना कहियो कोई जन धनी पाया इश्क बिन अब कहूँ रे इश्क की बात अब कहूँ रे इश्क की बात इश्क आवे धनी का चाहया इश्क पिया ने सिखाया इश्क आवे धनी का चाहया इश्क पिया जी ने सिखाया पिया इश्क स्वरूप बताया पिया इश्क स्वरूप बताया इश्क भी नहीं को पलटाया अब कहूँ रे इश्क की बात अब कहूँ रे इश्क की बात काहे महामत प्रेम समान तुम दूजा जिन कोई जान काहे महामत प्रेम समान तुम दूजा जिन कोई जान ले उच्च रंग ते घर आए ले उच्च रंग ते भर आए पिया प्रेमी कंठ लगा अब कहूँ रे इश्क की बात अब कहूँ रे इश्क की बात इश्क सब दातीत साखिया इश्क सब दातीत साखिया अब कहूँ रे इश्क की बात अब कहूँ रे इश्क की बात जो कह दिया बे मीने सबद जो कह दिया बे मीने सबद को 14 तबक करी रब अब कहूँ रे इश्क की बात
अब कहूँ इश्क की बात, अब कहूँ इश्क की बात। बोलो श्री प्राणनाथ प्यारे की जय, बोलो श्री सद्गुरु महाराज की जय। प्रणाम जी। प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अत्यन्त मिठो गानी भाव हामीले श्रवण गर्यौं सृजना सुन्दर साथजीबाट। यहाँलाई हृदयदेखि व्यक्त गर्न चाहन्छु। अक्षय धाम धनीको असीम कृपा यसरी नै बर्सिरहोस् र हजुरको जुन भाव विहोर भएर गायन शैली छ त्यो यसरी नै रहिरहोस् र आगामी दिनहरूमा यसरी नै हजुरको भावपूर्ण भाव श्रवण गर्ने हामीलाई अवसर मिल्दै जाओस्। यहाँलाई फेरि पनि आभार व्यक्त गर्दै अब भने हामी आजको प्रसङ्गलाई अगाडि बढाउनेछौँ र आदरणीय महात्माजीलाई म तयारी अवस्थामा देखिसकेको छु। उहाँलाई हार्दिक स्वागत गर्दै आजको प्रसङ्गलाई अगाडि बढाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। बोलिए श्री प्राणनाथ प्यारे की, श्री सद्गुरु महाराज की, धाम के धनी की जय। प्रथम लागू दो चरण को न छुड़ायो, लात तली लाल एरिया के जीवन, इन पांव तले पड़ी रहूं, धनी नजर खोलो बातों, पल न बालूं निरखूने के जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, आज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ये, सखी जीवन हमारो। श्री मामत कहे ए मोमिनो, ए लिखा बिच फुरमान, मोहर करी दिल आंख पर, जुबान कान कुफरान, और जुबान कान कुफरान। आकोट की भीतर बुढ़ानपुर से आकोट, कहाँ रहे महीने 4, खबर लई सब साथ की, करने लगे विचार, करने लगे विचार। प्राण जीवन प्राण वल्लभ धाम धनी अक्षरातीत सच्चिदानंद स्वरूप श्री विजयानंद बुद्ध निष्कलंक अवतार श्री जी महाराज उपस्थित, श्री राज्य के अत्यंत लाडला प्यारा प्राणाधार आत्म संबंधी सुंदर साथ जी, सभी का चरण कमल में प्रणाम। आज हामी आकोटको प्रसङ्गतिर लम्किँदैछौँ। सुन्दर साथजी व्यतीत प्रसङ्गमा रसुल साहेबबाट अर्थात् मोहम्मद रसुल साहेबबाट जसले मुख फेर्यो, अल्लाह तालाको तर्फबाट जसले मुख फेर्यो, इमान आफ्नो गिरायो, जसले इमामतीको सन्देशलाई ठुक्र्यायो, जसले अल्लाह तालाको त्यो दिव्य सन्देशलाई ठुक्र्यायो, त्यस्ता ती काफर मुसलमानहरू, ती काजी मौलवीहरू जसलाई श्रीजी साहेबजी भन्नुहुन्छ, तिनीहरूलाई फरिस्ताहरूले पनि फटकार गर्छन् अनि
अल्लाह तालाको तर्फबाट पनि तिमीहरूलाई धिक्कार छ। संसारका सम्पूर्ण जान्ने जतिले तिमीहरूलाई धिक्कार नै छन्, सत्कार नै छन् इत्यादि यो प्रसङ्ग हामी तपाईँले सुन्दै आयौँ। र सुन्दर साथी, अब धामधनी अक्षरातीत हुनुहुन्छ कि यिनीहरूको चाहिँ यिनीहरू पनि गरून् के? यिनीहरूको कानमा पनि पर्दा, आँखामा पनि पर्दा, दिलमा पनि पर्दा, सबैतिर पर्दै पर्दा कयामतमा जाहेर हुने 7 निशान जुन थिए त्यो यिनीहरूलाई नै सायद भनिएको हो, जसले परब्रह्म परमात्माको दिव्य सन्देशलाई थाप्दछ, जसले अक्षरातीतको दिव्य वाणीलाई, दिव्य सत्यतालाई छोप्दछ, त्यस्तै व्यक्तिलाई नै ती 7 कयामतका निशानमा हुनेवाला जुन चाहिँ दाबातुल अर्द नामको जानवर पैदा हुन्छ, त्यो दाबातुल अर्द नामका जानवर तिनै व्यक्ति हुन् जसलाई चाहिँ मानिन्छ शेरको छातीवाला, पहाडी गोरुको सिङ जस्तो भएको, पहाडी गोरुका जस्ता सिङ भएको हुनेवाला, अनि सुँगुरका जस्ता आँखा भएको, कुखुराको जस्तो गर्दन भएको, स्यालको जस्तो ढाड भएको इत्यादि इत्यादि गरेर चाहिँ त्यो जानवरको पहचान बताइएको छ। अब त्यो जानवरको पहचान त्यस्तो प्रकारको जानवर को हो त? जब इमाम मेहदीको रूपमा अल्लाह ताला परब्रह्म सच्चिदानन्द श्री प्राणनाथजीको रूपमा यस धराधाममा आउँछ, तब त्यो जानवर चाहिँ जाहेर हुन्छ, देखिन्छ भनेर चाहिँ कुरानमा त्यो खालको प्रसङ्ग आउँदछ। र अब त्यो जानवर कस्तालाई भनिएको भन्दाखेरि जसको हृदयमा कुनै पनि दया छैन, परमात्माको नाम लिएर मन्दिरहरूमा बेजुबान पशुहरूको बलि चढाउँदछ, त्यस्ता व्यक्तिहरूलाई शेरको छातीवाला जानवर भनिन्छ। अनि जसले राम्रो चिज हेर्नै सक्दैन, नराम्रोमा मात्रै आँखा गाड्दछ, त्यस्तालाई भनियो सुँगुरको आँखा जस्तो वाला। र जसले चाहिँ विनम्रताको गुण कहिले पनि हासिल गर्न सक्दैन, जसले चाहिँ कुखुराले चारो टिप्दाखेरि ट्वाक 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 ठुङ्छ नि, ऊ निहुरेर चाहिँ विनम्रताले चाहिँ लिन सक्दैन नि, त्यस्तै प्रकारको चाहिँ विनम्रता नभएको व्यक्तिलाई कुखुराको गर्दनवाला, स्यालको ढाड जस्तो किन भनियो भन्दाखेरि स्यालको ढाड यति धेरै नाजुक हुन्छ कि उसले सानो बोझा पनि उठाउनै सक्दैन। संसारका व्यक्तिहरू यस्ता प्रकारका हुन्छन् जसले चाहिँ सत्य धर्मको बोझ उठाउनै सक्दैन अनि असत्यतर्फ त कति पनि बोझ। यस्ता व्यक्तिलाई चाहिँ स्यालको ढाड जस्तो भएको भनियो। त्यसलाई भनिन्छ दावातुल अर्ज नामको जान। र यस्तै प्रवृत्तिका मान्छेहरू संसारमा अत्यन्त धेरै देखिन्छ, जसले चाहिँ परमात्माको सन्देशलाई ठुक्राउँछन्, जसले परमात्माको तर्फको सत्य वास्तविक ज्ञानलाई लिन चाहँदैनन् र लिनेवालालाई बाटो पनि छेक्दछन्, रोडा पनि हाल्दछन्। यस्ता व्यक्तिलाई नै त्यो जानवर हो भनेर चाहिँ सङ्केत गरिएको। श्रीजी भन्नुहुन्छ यिनीहरूको पनि त्यस्तै प्रकारको फितरत छ। अब यसदेखि हामी अगाडि आकोटतिर प्रस्थान गर्दैछौँ। सुन्दर साथी ध्यानसँग सुन्नुहोस् होला। बुढानपुर से आकोट तारे मैंने चार। अब बुढानपुरबाट प्रस्थान गरेर श्री साहबजी कहाँ आइपुग्नुभयो? आकोटमा आइपुग्नुभयो। आकोटमा आएर 4 महिनासम्म त्यहाँ बसेर जागने लीला गर्नुहुन्छ। खबरलाई सब साथ के करने लगे विचार। सबै सुन्दर साथमा जुन भ्रान्ति उत्पन्न भएको थियो त्यो भ्रान्तिहरू पनि त्यही नै सबैको हटाइदिनु भयो, सबैको भ्रान्ति दूर गरिदिनु भयो। तथा जागरण लीलाको सम्बन्धमा अगाडि के गर्ने हो भन्ने कुराको त्यहाँ चाहिँ बैठक हुन्छ, विचार विमर्श हुन्छ। एक लिखी फतुवल्ला पर रहे बिच औरंगाबाद। एउटा पत्र त्यहाँबाट औरंगाबादमा बस्नेवाला जुन चाहिँ फतुवल्ला हो, त्यो फतुवल्ला जहाँ चाहिँ भाव सिंह राजा संसार छोडे पश्चात उसको ठाउँमा बसेको थियो, त्यसलाई चाहिँ एउटा पत्र लेखिन्छ। इनको सवाल कुरान के लिख भेजे हैं आधा। उसलाई चाहिँ त्यस पत्रमा कुरानका मूल प्रश्नहरू केही एकदम इम्पोर्टेन्ट प्रश्नहरू लेखिन्छ कि हे फतुवल्ला, यदि त दिन इस्लाममा छस् भनेदेखि, यदि त अल्लाह तालाको तर्फ छस् भनेदेखि, यदि त कुरानको बुझ्य रहस्यलाई जान्दछस् भनेदेखि यी मेरा प्रश्नको उत्तर तैँले कुरानबाटै
राम्रोसँग दिनु भनेर चाहिँ उसलाई पत्र लेखिन्छ। और हकीकत लेखे तुम लड़ने वादी कमर होते कदिन मोहम्मदी तुम आड़े भए न पर। अब श्रीजी फतुवल्लालाई वास्तविक ज्ञान वास्तविकता दर्शाउँदै भन्नुहुन्छ कि हे फतुवल्ला, म पत्रमा तँलाई जानकारी गराउँदैछु कि तैँले शरीयतको समर्थनमा मसँग लडाईँ मोलिस्, मसँग तैँले चाहिँ लडाईँ गर्नको लागि तयार भइस्। सबै व्यक्तिहरू हकीकत र मार्फतको बाटोमा हिँड्ने जुन चाहिँ मोहम्मद साहेबको द्वारा दर्शाइएको जुन मार्ग थियो सच्चा इस्लाम अर्थात् निजानन्द धर्म, त्यसका अनुयायी बन्न सक्दथे। तर तैँले चाहिँ के गरिस् भन्दाखेरि ती व्यक्तिहरूको जनमानसहरूको बाटोमा चाहिँ बाधक बनेर त खडा भइस्। त्यसैले सबैले सत्य धर्मलाई अंगीकार गर्न सकेनन्। आवते थे इस्लाम में तिन मारी सबन की राह, बिना समझे बात नहीं करे दुश्मन हुए खुदाए। सम्पूर्ण इमानवहरू चाहिँ के गर्दथे भन्दाखेरि इस्लाम धर्मलाई ग्रहण गर्ने थिए, अर्थात् निजानन्द धर्मलाई ग्रहण गर्ने थिए। तैँले चाहिँ सबैको बाटो छेके सबैलाई बाटाबाट भट्काइदिस् अनि कुरानको कुनै पनि कुरा कुरानको बुझ्य कुराहरू नसम्झी नबुझिकन चाहिँ तैँले अनेक प्रकारका नाना थरी बात पतङ्गड बात पुऱ्याइस् र यस्ता प्रकारले खुदाको त दुश्मन बन्ने भूमिका निभाइस्। त्यसैले तँलाई खुदाको तर्फबाट लाखौं लाख धिक्कार पनि छ। अनि मुसलमान साँचो यदि मुसलमान थिइस् भने त तेरो भित्र त यस्तो प्रकारको भावना हुनु पर्थ्यो, खुनी की सोहबत ना करे या दिन मुसलमान। खुनी जसले खुन गर्दैन, काटमार गर्दैन, पशु बलि चढाउँदैन, पशुको हत्या गर्दैन, कुनै पनि बेजुवान प्राणीहरूलाई मार्दैन, त्यस्ता व्यक्तिलाई मात्रै अल्लाह तालाले के भन्नुभएको भनेदेखि सच्चा मुसलमान हो। सच्चा मुसलमान, मुसलमान भनेको के हो त भन्दाखेरि साँचो परमात्मा प्रति दृढ ईमान राख्नेवाला, लोभको स्तम्भ जस्तो दृढ ईमान राख्नेवाला चाहिँ त्यसलाई चाहिँ मुसलमान भनिन्छ। न कि खुन खराबा गर्दै पशु प्राणी मार्दै मानव जातिलाई मार्दै हिँड्नेलाई मुसलमान भनिन्छ। अनि शरीयत धर्म जुन छ मुसलमान धर्म जो अहिले जुन चाहिँ चल्दै गरेको हो नि, यस मुसलमान धर्म हो। त्यति बेला जुन मुसलमान धर्मको फैलाव थियो केवल एक अल्लाह ताला परब्रह्म परमात्मा माथि इमानमा ल्याउने वालालाई, इमान ल्याएर समर्पण हुने वालालाई चाहिँ खास गरेर मुसलमान भनिएको थियो। अब सवाल पठाए हैं तिनको दे जो जवाब, जो पढ़े तुम आरफ हो तो कहो इनके बाब। ए फतुवल्ला, निकै पढेको आरिफ ज्ञानी आफूले आफूलाई त सम्झिन्छस्। अब मैले तँलाई चाहिँ कुरानका एकदम विशेष प्रश्नहरू लेखेर पठाएको छु, त्यसको अवश्य तैँले उत्तर दिनु। यदि त कुरान पढेर साह्रै ज्ञानी भएको होस्, ठुलो ज्ञानी बनेको होस् भनेदेखि मेरो प्रश्नको सम्बन्धमा पत्रमा जवाब लेखेर पठाउनु। हम आवत हैं दिन में हमको करो मुसलमान, दिन मोहम्मद के दाखिल करो होए तुम्हारे गुलाम सुने कान। यदि तैँले मेरा प्रश्नको उत्तर दिस् भनेदेखि म तेरो दिने इस्लाम धर्मलाई ग्रहण गर्दछु, हामी त्यसलाई ग्रहण गर्न तयार छौँ। तर तैँले हामीलाई साँचो मुसलमान बनाउनका लागि तयार बन्नु पर्दछ। यदि त मोहम्मद साहेबको द्वारा दर्शाइएको मार्गमा साँचो इस्लाम धर्ममा सामेल छस् भनेदेखि अनि कुरानको वास्तविक ज्ञान तँलाई एकदम जानकारीमा छ भनेदेखि यो मेरो प्रश्नको सही सही जवाब दे। हमको समझाओ तुम रब्बानी कलाम, जो लिखा सो सब करे, करो दाखिल बीच इस्लाम। तैँले हामीलाई कुरानको हकीकत र मार्फतको ज्ञान त्यसको भेद सम्झाउने प्रयास गर। यदि तैँले सम्झाउन सकिस्, साँचो मुसलमान धर्ममा सबैलाई सम्मिलित गर्न सकिस् भनेदेखि हामी पनि तयार छौँ। हामी वादा गर्छौँ यदि हकीकत र मार्फतको भेद खोलेर चाहिँ साँचो इस्लाम धर्मको तैँले चाहिँ प्रचार प्रसार गर्न सकिस् र हामीलाई झुकाउन सकिस्, हामी तयार छौँ। हामी लाखौं हिन्दू तेरो इस्लामलाई कबुल गर्न तयार छौँ। तँमा यदि दम छ भनेदेखि, तँ यदि ज्ञानी होस् भनेदेखि, तँलाई कुरानको वास्तविक ज्ञानको बोध छ भनेदेखि हामीलाई यो उत्तर तुरन्त दिएर पठा। तब तोड़ी तुमको खाना पीना हराम, जो लो हमारी निशाना, भाई तोलो जिन करो कोई काम। जबसम्म श्रीजी भन्नुहुन्छ है फतुवल्ला, जबसम्म मेरा प्रश्नको उत्तर त दिँदैनस् तबसम्म तैँले सन्तोष लिएर बस्न पाउँदैनस्, किनकि तँलाई तबसम्म खाना पिना पनि सबै हराम छ। सत्य धर्मको काममा तैँले यदि पनि अलिकति पनि आनाकानी गरिस् भनेदेखि त के हो त भनेदेखि तैँले सच्चा इस्लामलाई कबुल गरेको छैन भन्ने कुरो पनि सिद्ध हुन्छ। यदि सच्चा धर्ममा आउने लाखौं हिन्दूहरूलाई इस्लाम बनाउन सकिस् भनेदेखि योभन्दा ठुलो संसारमा कुनै अरू कार्य हुँदैन,
त्योभन्दा ठुलो तँलाई श्रेय अरू कुनै पनि कामले दिन सक्दैन। त्यसैले त्यो धर्ममा आउने अनुयायी जुन तयार छन् ती अनुयायीहरूलाई चाहिँ के गर, पहिला इस्लाममा लिएर आइज। यदि कुरानको वास्तविकतालाई बोध छ भने श्रीजी उसलाई चाहिँ चुनौती दिनुहुँदैछ आज। अब सच्चा इस्लाम भनेको के हो? इस्लाम भन्ने बित्तिकै सुन्दर साथी हामीलाई यो बुझ्ने होइन कि यहाँ चाहिँ दाढी राख्नु, उजु गर्नु, रोजा गर्नु, नमाज गर्नु यसलाई इस्लाम भन्ने। इस्लाम त सच्चा अल्लाह ताला अर्थात परब्रह्म परमात्माको दिव्य वाणीको अनुसरण गर्नु अनि एकमात्र पूर्ण ब्रह्म सच्चिदानन्दमा इमान ल्याएर चाहिँ उहाँमा समर्पित हुनुलाई चाहिँ इस्लाम कबुल गर्नु भनिन्छ, धर्म कबुल गर्नु भनिन्छ। हाम्रो भाषाले धर्म, उसको भाषाले इस्लाम, मात्र भाषाको फरक छ। भाषाको फरक त हुन्छ, हामी पानी भन्छौँ उसले आप भनिदिन्छ, अङ्ग्रेजीले वाटर भनिदिन्छ। अब सिखपन्थीहरूले सिखहरूले के भन्छ, पानी भनिदिन्छन्, अब कसैले जल भनिदिन्छन्। वस्तु एउटै हो तर पनि भाषाको अन्तर हुनुको कारणले गर्दाखेरि एउटा वस्तुको अनेकौं नाम यहाँ रहन जान्छ। त्यो त मात्र सम्झाउनको लागि मैले तपाईँलाई दृष्टान्त दिँदैछु। हम लाखों कबीले हिंदुअन के हो तो दाखिल दिन इस्लाम में यह काम छोड़ के कहा करो इस ठाम। अब लाखौं हिंदू परिवार इस्लामलाई कबुल गर्न तयार छन्। यदि त सक्सेस भनेदेखि तँलाई चुनौती दिन्छु, कुरानबाट हामीलाई सच्चा परमात्माको बाटो देखा, हामी तयार छौं। जो सिफत कुरान में लिखी नाजे फिरके की जो तुम हो उनमें तो कहो खबर वही उतरे। कुरान को भित्र नाजे फिरका अर्थात ब्रह्म सृष्टि को समूहलाई चाहिँ समूहको चाहिँ महिमा लेखिएको छ। नाजे फिरका भनेको चाहिँ यहाँ कुन हो भनेदेखि ब्रह्म सृष्टिको जमातलाई चाहिँ नाजे फिरका भनिन्छ। अनि त्यो ब्रह्म सृष्टिहरूको चाहिँ कुरानमा महिमा लेखिएको छ। जो तुम हो उनमें तो कहो खबर वही उतरे। यदि ब्रह्म सृष्टिको जमात भित्र हतुवला त पर्दछस् भनेदेखि हामीलाई जवाब दे, तर कुरानबाट प्रमाण दिएर। जो रुहे दरगाह मिने कही मोहम्मद 12,000 मोहम्मद साहेबले ध्यान अवस्थामा चाहिँ परब्रह्म परमात्माको दर्शन गर्नुभयो र उहाँका सन्मुख बसेका 12,000 ब्रह्म सृष्टिको दर्शन गर्नुभयो। यदि त्यो 12,000 ब्रह्म सृष्टिको जमातमा त छस् भनेदेखि चोखो जवाब दे हामीलाई। जो तुम होते में तो करो हमको खबरदार है। जिन रूहों का मरातबा लिखा अमित सालुन। अनि कुरानको अमित सालुन भन्ने सिपारामाथि जुन ब्रह्म सृष्टिको सिफत भनेको महिमा लेखिएको छ, तिन मानिन्द कोही नै तुम देऊ जवाब हो कौन। अनि फतुवालाई जवाब देऊ कि तिमी कुनमा छौ, त्यो 12,000 को जमातमा छौ जसको मरातबा संसारमा 14 ब्रह्माण्डमा सबैभन्दा उच्च र महान छ, के त्यो जमातमा छौ? यदि छौ भनेदेखि स्पष्ट कुरानबाट प्रमाणित गर तिमी कुनमा छौ। मोमिन नूर बिलन से उतरे दुनिया में। ब्रह्म सृष्टिको जमात चाहिँ यो नश्वर जगतमा दिव्य ब्रह्मपुर अखण्ड आनन्द सत्य चेतन अनादि परम धामबाट चाहिँ उत्रेका हुन्। यदि जो तुम हो तिनमें तो कर देओ हमें पहचान। यदि तिमी त्यो ब्रह्म सृष्टिको जमातमा छौ भने पहचान देऊ, प्रमाण देऊ। बीच नसारों के गिरोह में लाहुत का निशान। नसारो भनेर यहाँ क्रिस्चियन धर्मावलम्बीलाई भनिँदैछ। क्रिस्चियन धर्मावलम्बीको मुख्य ग्रन्थ बाइबलमा पनि परमधामको दिव्य ब्रह्मपुर परमधामको केही निशानहरू लेखिएका छन्, सांकेतिक वर्णन गरिएका छन्। जो तुम हो तिनमें तो कर देऊ हमें पहचान। यदि त्यो जमातमा छौ, त्यो धामको हो भनेदेखि त्यो पनि पहिचान हामीलाई देऊ। जो लेखी सिफत यौदन की बिचल्ला कलामा। कुरानमा हिन्दूहरूको महिमा लेखिएको छ। कुरानको प्रसङ्गमा चाहिँ हिन्दूहरूको पनि महिमा लेखिएको छ। जिन बीच में मोहम्मद करे पातशाही तमाम। जुन चाहिँ ब्रह्म सृष्टिको जमातमा अर्थात हिन्दूको जमातमा चाहिँ परब्रह्म परमात्माले आएर विद्याविनन्द बुद्ध निष्कलङ्क स्वरूपमा आएर चाहिँ धर्मको पातशाही गर्नुहुन्छ, धर्मको साहेबी गर्नुहुन्छ। यदि त्यसमा त छ भनेदेखि चोखो जवाब दे। जो तुम हो तिनमें तो हमको देव खबर है। गिरोह बनी इस्राइल की जो है सब ऊपर। यदि तिमी त्यो जमातमा छौ भनेदेखि मलाई बताउने कष्ट गर। बनी इस्राइल अर्थात श्रीजी साहेबजीका अनुयायी सबैभन्दा गरिमामय श्रेष्ठ बताइएका छन्। त्यो जमातमा अक्षरातीतका जमातमा यदि तिमी छौ भनेदेखि मलाई चोखो उत्तर देऊ। जो तुम हो उनमें तो कर देऊ हमें पहचान। बाध्या बनी इस्राइल कयामत का निशान है। यदि स्वयं तिमीले आफूलाई त्यस जग्गामा मान्छौ, त्यो जमातमा मान्छौ, बनी इस्राइलको पहिचान के हो मलाई बताओ। क्यामतका सातै निशानहरू चाहिँ बनी इस्राइलले यहाँ कसरी जाहेर गरे, त्यो पनि श्री ईसाजीले जुन कुरो जाहेर गरे साथै कयामतका निशान
त्यो पनि मलाई तिमी खोलेर बताओ। जो तुम हो तिनमें सो निशा करो तुम, तो जो जवाब न आवे तुमको तो बतावे देवे हम। यदि तिमी बनी इस्राएल का जमातमा अर्थात तिनका उम्मतलाई मान्ने वाला हो भनेदेखि मलाई चोखो उत्तर देऊ। यदि होइन भनेदेखि र तिमीलाई कुरानको ज्ञान छैन भनेदेखि आओ कुरानबाट, कुरान हदिसबाट, तफसिर हुसैनीबाट, वसियतनामाबाट, सबैबाट म तिमीलाई चाहिँ चोखो प्रमाण दिन्छु। मेरो धर्म हिन्दू धर्म कबूल गर्ने निजानन्द संप्रदाय। बोलो श्री प्राणनाथ प्यारे की। इन भात के निशान लिख भेजे उन पर, जवाब न आवे तिनको शर्मिंदे हुए यूं कर। श्री जी साहेब जी धाम धनीले कुरानसँग सम्बन्धित यस्ता प्रकारका प्रश्न लेखेर फतवालाई पठाउनु भयो। जब उसलाई चाहिँ कुनै पनि प्रकारको उत्तर आएन तब एकदम शर्मसार भयो ऊ। यही एक लिखा काजी पर हिदायतुल्लाह जाको नाम, यस्तै चिठी अर्को एउटा हिदायतुल्लाह काजीलाई पनि लेखियो। एक लिखा अमानत खान दिवान पर रुका बहादुर खान यसै ठाउँमा, एउटा अमानत खानलाई त्यही पत्र लेख्यो, अर्को बहादुर खानलाई पनि पत्र त्यस्तो लेख्यो। श्रीजी साहबजीले 4-5 जनालाई यसरी पत्र लेखेर पठाउनु भयो, प्रश्नको उत्तर दियो भनेर। यूं बैठ के आकोट में पहुंचाए पैगाम पर, दिल मुर्दे न पावे पहचानती नहीं इस्लाम। आकोटमा धाम धनी श्री प्राणनाथजीले सबै प्रमुख मुस्लिम अधिकारीहरूका पासमा चाहिँ सन्देश पठाउनु भयो, पत्र पठाउनु भयो। तर जीव सृष्टि भला हकीकत र मार्फतको भेदलाई कहाँ जान्न सक्दछ, कहाँ जान्न सक्दछ निजानन्द धर्म के हो, कहाँ जान्न सक्दछ अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्दको दिव्य ब्रह्मपुर धाममा कस्तो प्रकारको लीला हुन्छ। यी जीव सृष्टिको हुनुको नाताले तिनीहरूलाई कुनै पनि उत्तर आएन र तिनीहरू शर्मिन्दा भए। यहाँ भाइ से भाग के आया अब्बल खान, आफ्नै भाइका घरबाट भागेर जी अब्बल खान आकोटमा श्रीजीको चरणमा आउँदछ, श्रीजीको निजानन्द धर्ममा दाखिल हुँदछ। रहन सके माया मिने जाको हक पहिचान, ऊ मायावी परिवारमा रहनै सक्दै सकेन जसलाई श्री प्राणनाथजीको स्वरूपको पूर्ण पहिचान भयो। परवरदिगार अल्लाह ताला सच्चिदानन्दको जसलाई पूर्ण पहिचान भयो वो अब कसरी मायामा रहन सक्छ। कतै कुनै पनि हालतले मायामा रहन सक्दैन। अक्षरातीतको शरणमा गए बिना, उनको चरणको भक्ति गरे बिना, उनको चरणमा आफूले आफूलाई समर्पण गरे बिना ऊ त मायामा अब रहन सक्दैन थियो। बहुत दिलासा करी बीते तरीकत इस्लाम, तुमको दुनिया न लगे हम जब बैठे एक ठाउँमा। धाम धनीले उसलाई निजानन्द धर्मको प्रेममय मार्गलाई दर्शाउँदै भन्नुभयो, सान्त्वना दिनुभयो अनि स्पष्ट रूपले भनिदिनु भयो कि हे अब्बल खान, अब तिमी हाम्रै जमातमा छौ। तुमको दुनिया नलगे हम जब बैठेका ठाउँमा, तिमीलाई तिम्रो माथि मायाको जुन चाहिँ प्रभाव नि अब पर्न सक्दैन। म जब एकान्तमा श्री 5 पद्मावतीपुरी एकान्त भन्नुभयो, यहाँ संकेत गर्नुभयो जब पद्मावतीपुरी म पुग्छु विराजमान हुन्छ तब तिमीलाई त्यहाँ बोलाउँछु। अब इस्लामको तरिकत एउटा प्रसङ्ग आउँदछ। इस्लामको तरिकत भन्नुको मतलब के हो त भन्दाखेरि सच्चा हृदयले परब्रह्म परमात्माको गर्ने वाला बन्दगी अर्थात भक्ति, अर्थात पतिव्रता साधन को भक्ति। तब तुम्हें बुलावेंगे जिन्हें तुम हो दलगिर, तुम हमारे आत्मा साथे तुम शिरधीर। जब म एकान्तमा अर्थात श्री 5 पद्मावतीपुरी धाममा पुग्दछु, पद्मावतीपुरी पन्नाममा पुग्दछु, म तिमीलाई त्यतिखेर अवश्य बोलाउने छु। 2-4 दिन मबाट तिमी अलग भएर बस्नु, दुःख नमान्नु। तिमी परमधामकै आत्मा हो, तिमी जागनेको साँचो पथमा हिँड्ने वाला वीर सुन्दर साथ हो भनेर चाहिँ सान्त्वना दिनुभयो। तुम 4 दिन रहो भाइयों भेले, अब रोशन होता है काम। तिमी अहिले केही 2-4 दिनसम्म के गर, आफ्नै भाइहरूसँग चाहिँ मिलेर बस्दै गर। तुम बैठे अलसाजिम में निज वतन जो धाम। अब जागने कार्यको प्रकाश बहुत तीव्र गतिले छिटै नै फैलिने वाला छ। तिम्रो मूल घर त परमधाम नै हो, जहाँ तिम्रो मूल पर आत्म बसेको छ, मूल तर्फ मूल मिलावमा बसेको छ। आकोट के चौधरी ताको भई पहचान, इस प्रकार क्यों लौकिक गुरु मानिए इतना था ईमान। जसरी कुनै व्यक्तिले सांसारिक गुरुको सम्मान गर्दछन् त्यही प्रकारले आकोटका एकजना चौधरीले पनि श्रीजीलाई गुरु मानेर चाहिँ उहाँको पूजा गर्दछन्। उनको पहचान बस यति नै कि एकजना महान गुरु हुन्, महान सन्त हुन् भन्ने भावना स्वरूपमा चाहिँ उसले चिनेर श्रीजीमाथि विश्वास ल्याउँछ र उसको श्रीजीको सेवा पनि गर्दछ उसले।
बार दो चार अपने घर बुलाए करी मनुहारा आरो गाए भली भात सो करे आचार्य विचार। उसले 2-4 पल्ट धाम धनी सुन्दर साथ सहितलाई बोलाएर चाहिँ आफ्नो घरमा चाहिँ भोजन प्रसाद गराउँछ। अनि सामाजिक परम्परालाई पालन गर्दै उसले सबै सुन्दर साथीलाई राम्रो राम्रो भोजनको व्यवस्था पनि गरिदिन्छ। श्रीजीलाई पनि बडा प्यारसँग भोजन गराउँछ। साथ सबको बुलाए प्रसाद लेवेको साथ राज के संग बैठाए कविले मोह। उनले ती चौधरीले श्रीजी साहेबजी सहित सबै सुन्दर साथलाई भोजनमा निमन्त्रण दिन्छन्। अनि सबै सुन्दर साथलाई बोलाएर चाहिँ आफ्ना कुटुम्बी सहित सबैलाई बसाएर चाहिँ आदरपूर्वक भोजन गराउँछन्। चर्चा कीर्तन सेवाको लियो सुख माफक अंकुर। उसले आफ्नो अंकुर अनुसार चर्चा कीर्तन तथा सेवाको सुख प्राप्त गर्यो। कहाँ रहे तिन माफक हो त त्यस्ता हुआ मजकुर। श्री प्राणनाथ जी त्यसको भाव अनुसार नै त्यहाँ रहेर चाहिँ उसको पनि मानसिक स्तरको चाहिँ अनुसार नै चर्चा पनि गरिदिनु भयो। कति लिन सक्छ त्यस्तै प्रकारको चर्चा श्रीजीले उसलाई सुनाउनु भयो। हो त आए एक ब्राह्मण सुनने को चर्चा। अब त्यहाँ चाहिँ एकजना ब्राह्मण श्रीजीको चर्चा सुन्नको लागि आउँदछन्। परगने बराड के हाकिम का गुमास्ता। अब ती चाहिँ बराड परगने का अधिकारी थिए। अब ती चाहिँ श्रीजीको चर्चाको लागि आउँदछन्। दिन सुनी चर्चा कबीर की लगे गले जे घाए। उसले चाहिँ आएर ती ब्राह्मणले आएर श्रीजीको मुखारविन्दबाट कबीरजीको बीजक ग्रन्थमा चाहिँ जब श्रीजीले चर्चा गर्नुहुन्छ त्यो बीजकको चर्चा सुनिसकेपछि चाहिँ उसको दिललाई चाहिँ एकदमै आहत हुन्छ। ओहो परब्रह्म परमात्माको यस्तो मिठो चर्चा यस्तो मिठो वाणी भनेर चाहिँ उसको दिलमा छुन्छ त्यो बातले। खुल्याद्वारा हकीकत ऐसा लगा आए दाव। उसलाई अक्षरधाम सम्मको पुरा ज्ञान भयो। अनि यसरी नै अनुभव पनि भयो कि जस्तै प्रत्यक्ष रूपमा अक्षरधामको दर्शन उसलाई भइरहेको छ। यस्तो प्रकारको उसलाई अनुभव पनि हुँदै गयो। जब श्रीजी चर्चा गर्नुहुन्छ आवेशमा राज्यको दर्शन पनि हुन्छ। त्यसलाई चाहिँ उसले अनुभव मात्र अक्षरधामसम्मको गर्न सकेको थियो। भूल गया शरीरको नजर पहुँची वक्का में। अब उसले चाहिँ चर्चाको रसमा चाहिँ शरीरको सुध बुध सबै गुमायो। शरीर नै बिर्स्यो उसले। और सान कछु न रहे हुआ सब तुम ही से। अनि उसको दृष्टि चाहिँ अक्षरधाममा चाहिँ विचरण गर्न थाल्यो। सुध बुध हराउनुको मतलब जहाँको चर्चा हुँदैछ त्यहाँ चाहिँ गएर उसको नजर चाहिँ विचरण गर्न थाल्यो। यो सम्पूर्ण श्रीजीको शरीरद्वारा हुनेवाला ब्रह्मलीलाको विशेष सुख थियो। अनि ती ब्राह्मणले श्रीजीलाई केवल तपाईँबाट मात्रै भएको थियो, तपाईँले गर्नुभएको थियो, तपाईँ नै तपाईँ हो, तपाईँ बिना केही छैन, मात्र तपाईँ तपाईँको गुणगान गाउन थाल्यो। घरो जाए पछि फेरि जिउ ताना कोरीके। जस्तो प्रकारले कपडा बुन्दाखेरि बुन्ने बेलामा चाहिँ जुलाले चाहिँ जुन चाहिँ काहीँ हुन्छ नि त्यो गर्ने हो, त्यसरी बार बार आउने जाने जस्तो प्रकारले गर्छ ताना कोरेको। त्यस्तै प्रकारले घर जान्छ, श्रीजी बैठकमा आउँछ, श्रीजी बैठकमा आउँछ, फेरि घर जान्छ, फेरि घरबाट आउँछ श्रीजी बैठकमा, फेरि जान्छ घर फर्केर। त्यस्तो प्रकारको ताना कोरी जस्तो गर्न थाल्यो उसले चाहिँ। आवे जाए फिर फिर फिरे नजर भइने ए। अब घरमा जान्छ, उहाँ रोक्नै सक्दैन घरमा, तुरन्त श्रीजीको दर्शनको लागि घरबाट भाग्छ। जो बात कहे उनको तो कहे तुम ही हो तुम। अब केही कुरो सोधो भने तिम्रो घर कहाँ हो, तुमी तुम। तिम्रो नाम के हो, तुमी तुम। तिम्रा परिवारमा को छन्, तुमी तुम। उसको चाहिँ तुमी तुम देखि अब कुनै भित्रबाट शब्दै आउन छोड्यो। जो बात कहे उनको तो कहे तुम ही हो तुम। और न मुंह से काढ़े तुम पे आए हम। जो चर्चा कर समझाइए तो बोल्न निकसे। और यदि चर्चा गरेर उसलाई सम्झाउन प्रयास गरियो भनेदेखि उसको मुखबाट तू ही तू को सिवाय अरू केही निक्लिँदैन। चित्त उनका लगा मूल अक्षर के ठौर। अब उसको हृदय चित्त चाहिँ कहाँ गयो, मूल अक्षर धाममा गयो, अक्षरको स्वरूपमा गयो। पीछे फिरता ही रहे समय प्राप्त के नदी पर। एक दिन श्री प्राणनाथ जी सुन्दर साथसँग चाहिँ श्रीजी का साथमा हमेशा ऊ चाहिँ पछि पछि एकदम जानुहुन्थ्यो। श्रीजी त्यही जाने प्रयास गर्दथ्यो। अब श्रीराज जी चाहिँ अब नदीमा दातुनको लागि, अब नदीमा चाहिँ देहक्रियाको लागि इत्यादि नुहाउन धुवाउन दातुन गर्न इत्यादिको लागि जानुभएको थियो बिहान प्रातःको समयमा। श्रीराज दातुन करता पैठा नदीमै होसियार। श्रीजी त दातुन गर्नु हुँदै थियो। अब धामधनी नजिकै हुनुहुन्छ, श्रीजी साहबजी नजिकै हुनुहुन्छ भनेर हुवा सब तुमै से तुही तु तुमी तुम भन्दै चाहिँ नदीमा छम्म हाम फाल्यो।
समेत कपड़े चला गया, गिर पड़ा बीच में। अब वो कपडेसँग नदीमा भित्र घुस्यो। अचानक नदीमा त्यो के गर्यो भन्दाखेरि आफ्नो ब्यालेन्स गुमाएर नदीमा गिर्यो। सुदन सान शरीर की गिरी पाग उतर उनसे, अनि उसको शिरबाट पाग पनि खस्यो, नदीमा माथि माथि तैरिन थाल्यो। फेरि पनि उसलाई शरीरको अलिकति पनि खबर भएन, सुधै भएन कि म कहाँ छु, नदीमा छु या बाहिर छु या घरमा छु कि श्रीजीको पासमा छु, उसलाई केही खबरै छैन त्यो कुराको। बैठे साथी दौड़ के निकाला नदी से, सुन्दर साथले देखे। सुन्दर साथले देख्ने बित्तिकै चाहिँ दुई चारजना सुन्दर साथ नदीमा कुदे गएर उसलाई निकाल्दछन्। कपडे सुकाए पहिनाए कसै सुधन रही इन्हें। अब कपडा खोलखाल गरेर सुकाइदियो ओरेर अनि त्यहाँ लगाइदिए तैपनि उसलाई त्यति गर्दाखेरि पनि कुनै सुधै छैन, बेहोस जस्तो भइसक्यो। उचाउने रसोईका कया चौका भए दिन तिन्न, अनि सुन्दर साथले सोधे बहुतै प्रयास गरेर सुत्ता गर्दाखेरि तिमीले खाना खायौ भन्दाखेरि 3 दिन भयो मैले खाएको छैन, त्यति चाहिँ भन्न सक्यो उसले। मैं जात नहीं कछु ये, जानत नहीं कछु ये लोगों कया आखिर, मलाई त केही पनि थाहा छैन खाएँ कि खाइन भन्ने कुरा, तर मान्छेले भनेको सुनेको कि 3 दिनदेखि मैले खाएको छैन भनेर चाहिँ अरू मान्छेले भनेको मैले सुनेको। ए भात इनका फेर पिछा हटाया चित्त, यस तरहले धाम धनीले उनको चित्त चाहिँ अक्षरधामबाट हटाइदिनु भयो। फिराया फिर नहीं उनके भाइ बुलाए इत, अब जब उसको चित्त अक्षरधामबाट हटाउने प्रयास गरियो, यता संसारमै ल्याउने प्रयास गरियो, त्यति बेलै उसको शरीर छुटेछ। उसको चित्त पछाडि हटेन। अनि उसका भाई बन्धु जो थे उनलाई बोलाएर चाहिँ जिम्मा लगायो। डोली में बैठा के पहुंचाया अपने ठौर, अंकुर माफक उनले पावे न ज्यादा, और उसलाई चाहिँ डोलीमा राखेर उसको निवास स्थानमा पुर्यायो। अब अक्षरको सुर्ता हुनुको कारणले गर्दाखेरि त्यहाँदेखि माथिको सुख उसले कुनै पनि हालतमा लिन सकेन। सुखदेव ब्राह्मण था मुलुक उदयपुरका, अब यो को थियो भन्दाखेरि सुखदेव नामको ब्राह्मण थियो उदयपुरको। आत्म सौंपे कदमो अंकुर जेता तेता सुख लिया, अनि उनले चाहिँ आफ्नो आत्मा धाम दिनको चरण कमलमा अर्पण गरिसकेको थियो। ईश्वरी सृष्टिको हुनुको कारणले गर्दाखेरि त्यति नै सुख प्राप्त गरे उसले। फेर वहाँ से चले आए कापस्तानी, अब त्यहाँबाट हिँडेर पुनः श्रीजी कहाँ आउनुहुन्छ, कापस्तानी आउनुहुन्छ। कहाँ बैठे चर्चा गरे गिरो जान अपने वहाँ चाहिँ पुगेर श्रीजीले चाहिँ त्यहाँ केही न केही ब्रह्म सृष्टिहरू परमधामका आत्महरू हुनुको कारणले गर्दाखेरि केही प्रकारको श्रीजीले त्यहाँ के गर्नुभयो, चर्चा गर्नुभयो। कहाँ ईमान ल्याइया तगड़ा और दत्त, चर्चा सुनेर चाहिँ ईमान ल्याए, अर्थात निजानन्द धर्ममा सामेल भए, सुन्दर साथमा सामेल भए, जसको नाम लिनुहुँदैछ तगड़ा और दत्ता। अमराजी आइया सुन थोड़ी सी चर्चा, थोरै चर्चा सुन्ने बित्तिकै अमराजी भाइलाई पनि श्रीजीमा विश्वास आयो। और कुटुम्ब कबिला अपना ल्याया बिच दिन, तामे अमराजी रह गया जिनका बक्का आकिन। उनले पनि सम्पूर्ण आफ्ना कुटुम्ब परिवारलाई सुन्दर साथमा सामेल गर्यो। अमराजी श्रीजीको सेवामा नै बसे, किनकि धामधनीको चरणमा चाहिँ उनको अटुट विश्वास भयो। फेर दिन 10-5 रहेके आए एलचपुर, अब 10-5 दिन त्यहाँ बसेर चर्चा सुनाएर सबैलाई जतिको जागनी हुनु त्यो जागनी भयो त्यहाँनिर। फेरि श्रीजी त्यहाँबाट प्रस्थान गर्नुहुन्छ, कापस्तानीबाट चाहिँ एलचपुर आउनुहुन्छ। त्यहाँ एक प्रसादजीले खिदमत गरे, और उहाँ एउटा किसानले चाहिँ सुन्दर साथको श्री सही सबैको बडा प्रेमसँग सेवा गर्यो। जो तुम इतर हो तो मैं सेवो तुम्हें, अब उसले किसानले भन्दछ, ए गुरुदेव तपाईहरु यहाँ बस्नुभयो भने नि म तपाईहरुको धेरै राम्रो प्रकारले सेवा पनि गर्छु। ज्वारी मेरे बहुत है मैं सेवा करूं तिनसे, मेरो खेतमा चाहिँ ज्वार धेरै राम्रो फसल, ज्वारको फसल धेरै राम्रो यस वर्ष भएको छ, यही फसलबाट म सुन्दर साथको सेवा गर्न चाहन्छु। एउटै ज्वारको कहिले रोटी बनाउँछ, कहिले के बनाउँछ, कहिले के बनाउँछ, जस्तै एउटै चीजको हामी 3-4 वटा 5 वटा आइटम बनाउँछौं नि, त्यसैले उले एउटै वस्तुबाट चाहिँ धेरै खालको आइटम बनाएर, अनौठो अनौठो आइटम बनाएर चाहिँ सुन्दर साथको सेवा गर्न लाग्यो। अनि श्रीजीलाई भन्छ, ज्वारी मेरो यसपालि धेरै नै फलेको छ, अब यो फलले चाहिँ म सुन्दर साथको सेवा गर्न चाहन्छु, यदि तपाईँ यही बस्नुभयो भने मलाई आनन्द हुन्छ। 3-4 दिन सेवा करे उत्सव भएर सोए, फिर कहाँ से चले केतिक मजले राह में भए। 2-4 दिन त्यहाँ बसेर श्रीजी त्यहाँबाट फेरि प्रस्थान गर्नुहुन्छ। मिला फकीर संघका साखियाँ देकरी सेवा, अब हिँड्दा हिँड्दै बिच मार्गमा कोही
साथीहरू फकिरहरूसँग भेट हुन्छ। सुन चर्चा गलित भया पाया नहीं भेवा। त्यति कबीर जसले कबीरको साखीहरू सुनेर श्रीजीसँग बहुत आनन्द प्राप्त गरे अनि श्री प्राणनाथजीको मुखारविन्दबाट हुनेवाला चर्चा सुनेर चाहिँ तिनीहरू एकदम गलित गात भए, अर्थात् श्रीजीमा एकदम समर्पण भए। लेकिन तर पनि उनीहरूले श्रीजीको स्वरूपको पूर्ण पहिचान गर्न सकेनन् कि यी अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द हुन् भन्ने स्वरूपको चाहिँ उनीहरूले पहिचान गर्न सकेनन्। वहां से चल के आए रामनगर। अब वहांबाट प्रस्थान गर्नुहुन्छ धामधनी श्रीजी साहेब रामनगर पुग्नुहुन्छ है। मजले दरम्यान में ए सुख सब ऊपर देवगढबाट, क्षमा दिनुहोस् सुन्दर साथी एउटा तपाईँ छुटेछ। तहाँ से आए देवगढ़ तहाँ रहे दिन 4। अब वहांबाट आएर देवगढमा 2-4 दिन बस्नुहुन्छ। रामटेकका राजा था तहाँ किया न किन विचार। अब त्यहाँ रामटेक गरेको राजाले चाहिँ श्रीजीको सन्देशलाई हल्का रूपमा लियो। उसले पहिचान गर्न सकेन श्री साहेबजीको अनि ज्यादा चिन्तन पनि उसले गरेन, ध्यानै दिएन। वहां से चल के आए रामनगर। अब त्यहाँबाट प्रस्थान गर्नुभयो धामधनी सुन्दर साथ सहित रामनगर पुग्नुहुन्छ है। मजले दरमान में ए सुख सब पर रामनगरको जागरण लीलाको सुख सब धेरै भन्दा धेरै भयो, सबैभन्दा अधिक भयो त्यहाँनिर। एक समद घोडा सवारीको हाजर, एउटा सफेद रङको घोडा श्रीजीको सवारीको लागि ल्याइयो। हमेशा त्यहाँ चाहिँ उपलब्ध हुन्थ्यो श्रीजीको सेवाको लागि श्रीजीलाई गर्न रामनगरमा भाइ। श्री राजा तापर विराजित संग मोमिनो कलश गर श्री प्राणनाथजी त्यो घोडामा विराजमान हुनुहुन्थ्यो अनि अगाडि पछाडि सुन्दर साथको समूह पैदल हिँड्दथे। जहाँ जहाँ श्री जानुहुन्थ्यो घोडामा विराजमान भएर जानुहुन्थ्यो, साथमा सुन्दर साथको समूह हिँड्दथ्यो। तहाँ मागत टुका चलही झोरी भर ल्यावे। रास्तामा सुन्दर साथले आफ्ना आफ्ना झोलामा भीख मागेर इकट्ठा गर्थे खाने पदार्थहरू। श्री राजाको आरु गायके साथको बाट देवे। सबैभन्दा पहिला धामधनीलाई भोजन गराएर पछि सुन्दर साथलाई भोजन बाँडिन्थ्यो, भिख टुकुडा मागिन्थ्यो। यहाँ पनि सुन्दर साथको परीक्षा भयो। अब पनि सुन्दर साथको भित्र मायाको, मर्यादाको, इज्जतको केही परवाह छ कि छैन भनेर चाहिँ यिनीहरूले अझै पनि सङ्कोच मान्छन् कि मान्दैनन् माग्नको लागि भनेर चाहिँ त्यहाँ पनि सुन्दर साथको चाहिँ परीक्षा भयो। सब साज फकीरीका शोभित सब सनन्द, सब सुन्दर साथलाई विरक्त भेष धारण गरेका छन्। यस प्रकार उनीहरू चाहिँ तप त्याग तेज आदिमा चाहिँ आदि प्रकारका यी गुणहरू छन् नि, यी गुणहरूले शोभायमान देखिन्छन्। मोमिन भेका पहिचानियाका पहिचाने अन्ध, सुन्दर साथलाई विरक्त भेषलाई चाहिँ राम्रोसँग सम्झेका छन्, बुझेका छन्। उसमा विराजमान हुनेवाला धामधनीको पहिचान गरेका छन्, अर्थात् विरक्ति भेष। त्यो भेषमा चाहिँ धामधनी एउटा मानव तनमा बस्नु भएर चाहिँ त्यो मानव तनमा बस्नेवाला अक्षरातीतको स्वरूपलाई चाहिँ विशेष सुन्दर साथले चिनेका छन्। मायाका जीवले भला एउटा मानवीय शरीरमा बस्नेवाला पूर्ण ब्रह्म सच्चिदानन्दको पहिचान कहाँ गर्न सक्छ? जसको सम्बन्ध छ, बिना सम्बन्ध नपाइए कोटिन करे आचार। सम्बन्ध छैन भनेदेखि त सुन्दर साथजी लाखौं परिवार सुन्दर साथमा छ, तर लाखौं परिवारमा लाखौंको लाखैले अक्षरातीतको स्वरूपलाई सही रूपमा चिनेको छैन। बोलो श्री प्राणनाथ प्यारे के। जसको सम्बन्ध छ मात्र तिनीहरूले चिन्दछ अनि सम्बन्ध हुनेले मात्र वाणीको जुन चाहिँ मार्ग हो, वाणीको जुन सिद्धान्त हो, मात्र त्यो सिद्धान्तलाई फलो गरेको हुन्छ। एक लड़ाई राह में दज्जाले करे दरमियान, भई गोड़ों के गांव में ने करे बिन पहचान। बाटोमा हिँड्दा हिँड्दै त्यो एक बेला चाहिँ फेरि गोडोको गाउँ, गोडो जाति ती आदिवासी टाइपका थिए, यिनीहरूसँग चाहिँ विवाद हुन्छ। त्यहाँनिर गोडोका दिलमा चाहिँ के भयो भन्दाखेरि अज्ञान रूपी राक्षस बसेको थियो। उनीहरूले श्रीजी साहेबजीको स्वरूपको पहिचान गर्न सकेनन् र सुन्दर साथसँग झगडा गरे, लडाईं गरे। रामनगर आए पहुंचे रहे केतकी पर, स्थल बनाए के गणेश मंत के बराबर। बोलो श्री प्राणनाथ प्यारे के। अब श्री साहेब जी रामनगर आउनुभयो सुन्दर साथ सबै अनि केतकी नदीका किनारमा चाहिँ उहाँ एउटा चाहिँ गणेश महन्त भन्ने महन्त थिए। उसको बराबरमा नजिकै एउटा उसको आश्रमको नजिकै नै श्रीजीले पनि आफ्नो ठहर्ने बस्ने सुन्दर साथलाई बनाउने, सुन्दर साथलाई राख्ने व्यवस्थाका लागि एउटा स्थान बनाउनु भयो। पहिले आए छतै मिले अपने कविले समेत। अब त्यहाँ चाहिँ को सुन्दर साथ आएर धामधनी श्रीजीसँग चाहिँ
सुन्दर साथमा दाखिल हुन्छन् तिनीहरूको नाम यहाँ आउँदैछ सुन्दर साथजी। पहिले आए छतै मिले अपने कविले समेत और आया सुकै और चुरा मन इत और कुंजा वीर जी और राम रतन और गंगा संता बेटीको कुशल्या जातमल मोमिन। यहाँ किन आउँदैछ त निजानन्द धर्मलाई किन स्वीकार गर्दैछन् भन्दाखेरि आत्मको मूल सम्बन्ध प्रियतम परब्रह्म परमात्मासँग छ। जब दिव्य वाणीद्वारा दिव्य स्वरूपको पहिचान धामधनी श्रीजी साहब स्वयं नै गराउनु हुँदैछ भनेदेखि परमधामका आत्मा त एक लवा सुन होसी टुको टुको जस्तो भएर चाहिँ परमधामको दिव्य सम्बन्धको वाणी चर्चा सुनेर चाहिँ उनीहरू त मायामा रहनै सक्दैनन्। त्यहाँ चाहिँ श्रीजी साहबसँग आफ्नो सम्बन्ध जोड्दछन् र श्रीजी साहबको चरणमा सेवामा चित्त बाँध्दछन्। और सूरत आइया अपने तन मन धन और देवकी नंदन मानसे और स्तुति देत श्रवण और जगन्नाथ जातमल ए आए एच देश जगन्नाथ जातमल एच दे बड़ा आएगा थिए। मकरंद दास जातमाल और कविला दाखिल इनमें गोकुलदास जातमाल ले कविला समेत और सुन्दर दास आए ईमान मुख कहता नाम मात्रै पढ्दैछु सुन्दर साथी यति त बुझिन्छ बुझ्नुहुन्छ अवश्य नै। जयंती दास जातमाल और कबीला लाया फिर पीछे से बुलाया पहले आपको ईमान आया और हरि राम बाई और लड़की आई चंदा ईमान जाए के कबीला पीछे जाए। और आया सुंदर था नानक पंथ में नानक पंथको साथी एकजना सुन्दर भाइ भन्ने पनि निजानन्द धर्मलाई अपनाउँदछन्। और ननिया आए बाई लाली आस इनसे और मुसे खां पठान आया बुढानपुर से। अब बुढानपुरबाट मुसे खां पठान पनि आयो जसले निजानन्द धर्मलाई स्वीकार गर्यो। श्रीजीको चरण कमलमा तन मन धन उसले पनि अर्पण गर्दछ। भनिँदैछ नि के क्या हिन्दू क्या मुसलमान सब एक ठौर ल्यावे इमान। सबै जात जातिका यहाँ त देश भाषाले जात जाति अलग छन् तर परमधामका आत्मा सबै वर्णमा चारै वर्णमा उत्रिएका छन्। ती परमधामका आत्माले ब्रह्मज्ञान सुन्ने बित्तिकै त मायाको जीव जस्तो भएर मायाकै सम्पूर्ण चिजलाई अँगालेर चाहिँ कतै पनि बस्न सक्दैनन्। धामको चर्चा नियामत पाउने बित्तिकै नै उनीहरूको आत्मा जागृत हुन्छ जहाँ चाहिँ भित्र बसेर त आत्मज्ञानले प्रकाश गरिदिन्छ अनि आत्माको अज्ञानताको अन्धकार आफै हट्दछ र अप्सराती धामधनीको स्वरूपको पूर्ण उनीहरूलाई पहिचान हुँदछ। और मुसे खां पठान आया बुढ़ानपुर से ईमान जाए घर गया रया कबीले में और रंचो बड़े जयंती काके उपली पहचान माथिको भोकले पहचान अर्थात बहुत ठुला गुरु रहेछन् भन्ने खालको पहचान। आवत है दीदार को ले दिल में ईमान मुरलीधर राह में सुन के ए ल्याया ईमान। मुरलीधर भाइले मार्गमा कहीँ जाँदै थिए किन्तु सौभाग्यवश श्रीजीको चर्चा श्रवण गर्ने उनले अवसर प्राप्त गर्दछन् अनि श्रवण गरिसकेपछि धामधनीका चरणमा आफ्नो आत्मा उनले पनि सौंपिदिन्छन्। उनको असल अंकुर के उतही हुई पहचान कानजी आहेड़ का सो गया इज्जते में गोकुलदास मकरंद को आए इस्लाम तारतम सुन के। कानजी भाई जो आहेड़ का रहने वाला थिए उनले तारतम ज्ञान ग्रहण गरेर यस्तै भन्ने ठाउँमा गए। गोकुलदास र मकरन्दले उहाँ तारतम लिँदछन् र निजानन्द धर्ममा दाखिल हुँदछन्। कौशल्या ने सुनी और देमा मथुरे और श्री राम राजा राम और भागो भाग बरी राजू और भंडारी न और राय कुंवर इनो सुनिया तारतम देखा पटंतर। हिमोती और खेमा बाई और आसबाई शंभु और मन्ना और राम कुंवर आए। जीवनदास और नवलदास और आए भाई कल्याण और मासिक चौधरी और दौलत खां पठान। दौलत खान पनि यहाँ सुंदर साथ शामिल भए और पूर्ण नाव और आसाराम और एक आशा लल्लो और परशुराम और आए शेख किदर और अब्दुल रहमान। शेख किदर पनि यहाँ श्रीजीको चर्चामा आउँदछन् र अब्दुल रहमान पनि आए और भिखारी दासले कविले समेत इमान। शेख किदर अब्दुल रहमान श्रीजीको स्वरूपमा अटूट विश्वास ल्याउँदछन्। भिखारी दास पनि आए सुन्दर साथ समाजमा दाखिल भयो पनि और आए भाई रघुनाथ कविला इनका आया। रघुनाथ भाई पनि आए उनको परिवार पनि सुन्दर साथमा शामिल भए। ए रामनगर की मजल ए तो हिस्से माफक सुख पाया। अब यो रामनगरको घटना हो यहाँ चाहिँ सबैले आफ्नो आफ्नो भाग्य अनुसार सुख प्राप्त गरे धामधनीसँगको चर्चामा।
और बुरानपुर से आया वृंदावन, बुरानपुर बड़ा वृंदावन भाई आए। और नारायण दास और बराड़ का साथ मोमिन नारायण दास पनि आए बुरानपुर बड़ा अनि बराड़ का सुंदर साथ पनि धामधनी का चरण में आए। लक्ष्मीदास खेमकरण और आया कन्नड़ जे और हरे कृष्ण देव सुखदेव और गिरधर बिकई जे और खरगो माता उनकी और आए जग रूप चर्चा सुनत श्री राज की सुंदर रूप अनुप। और आया रामनगर में ये जो गंगाराम रामनगर में सुंदर साथ बंद छन। और जो आया बदले उन पाया आराम पतिराम मोदी और केशव दास और बल्लभ दास संग और मनिया खास और गिरधर बसंत और दयाल हसन और बिहारी फरास और बिहारी रोशन और गिरधर दर्जी और सूरजमल और गोविंद राय ईमान और लाल मन निर्मल। ये सब सुंदर साथ में शामिल भएका साथीहरू को नाम सुंदर साथ जी। और देवराम और पहाड़ी जा को नाम माता खेमकरण के आई जातपाल के काम। और देवीदास आया और आए भगवान सीतापुर पाटन से दामोदर परवान। और तिवारी उदय की लौकिक पहचान श्री राज को घरों पधराए के रसोई कराई प्रमाण। उदयपुर को तिवारी श्री प्रहलाद जी को पाय स्वरूप चिनेर उनले धाम धनेर आफ्ना घरमा पधराएर श्रद्धा पूर्वक उनले पनि भोजन कराए। चाँद खान आया चर्चा सुनने को चाँद खान पनि रामनगरबाट धामधनी को चर्चा सुन्नको लागि आए। दौड़ता ईमान को रहा रामनगर मोह महामत कहे ए मोमिन हो एक ही रामनगर के तुम। महामती जी भन्नु त सुन्दर साथी मैले रामनगर को घटना तपाईहरुलाई सुनाए। और आगे अझौ बहुत है कहौं हक के हुकुम। अझै अगाडि धेरै कुरा छन् रामनगरका धेरै घटनाहरू भएका छन्। धामधनी को आदेश अनुसार म तपाईहरुलाई सुनाउँछु सुन्दर साथी। रामनगर की बितक ए बात हरि सिंह सुनी करने आया दीदार। जब श्री जी साहेब रामनगर में आएर बसेको केतकी नदीको तीरमा आएर बसेको कुरा चाहिँ हरसिंह भाइ राजाले सुने तब उनले पनि धामधनीको दर्शनको मन बनाएर चाहिँ दर्शन गर्न आउँदछन्। सुजान शाह की सोबत किया सुरत सिंह खबरदार। सुजान शाहको संगतद्वारा चाहिँ सुरत सिंह पनि खबरदारी भए अर्थात् होशियार भए धामधनीको दर्शनका लागि आउँदछन्। यिनीहरू सबै सुन्दर सा चर्चा सुन्नको लागि। सुनी चर्चा आए के बहुत हुआ खुशाल। हरसिंह भाइले आएर चाहिँ श्री प्राणनाथ जी का मुखार बिन्दबाट परमधामको दिव्य वाणीको चर्चा सुनेर धेरै नै आनन्दित भए। घरौं जाए न्योता किया खबर पहुँचाए हाल। अब घरमा गएर चाहिँ निम्तो पठाउँछन् घरमा श्रीजीलाई पधराउनको लागि। तुम मेरे घर पधारो मैं सेवा करूं तुम बात उनकी सुन के भया उसे हुकम। हे धामधनी श्री साहब जी तपाईं मेरो घरमा पधार्नुहोस् म तपाईं सही सम्पूर्ण सुन्दर साथको सेवा गर्न चाहन्छु भनेर चाहिँ उसले चाहिँ निम्तो पठाइसके उपरान्त श्रीजीले निवेदनलाई स्वीकार गरेर म आउँदैछु भनेर अनुमति दिनुभयो स्वीकृति दिनुभयो। हम आवेंगे तुम्हारे जाए रसोई करो तयार। म आउँछु गएर रसोई तयार गर। उनका भाव देकर के बात नहीं करे मनुहार। हरिसिंह को भक्ति भावलाई देखेर श्रीजीले चाहिँ संदेश को साथमा बहुत स्नेह भरी बात गरेर पठाइदिनु भयो। रोज दूसरे उन्होंने बुलाए अपने घर बड़े बैठक करके बधाई बिछौनों पर। अर्को दिन सुन्दर साथै श्रीजी साहेबजीलाई चाहिँ घरमा बोलाएर चाहिँ हरिसिंह भाइले चाहिँ आओ भाव आओ भगत गर्दछन् र बिछौना बिछाएर राम्रा राम्रा बिछौना बिछाएर श्रीजीलाई पधराउँछन् सुन्दर साथै राख्दछन्। सब साथ आए पहुंचे बैठाई चौकी पर आप धोती पहन के रहे प्रसन्न पर। बोलो श्री प्राणनाथ प्यारे की। अब सुन्दर साथ हरिसिंह भाइले चाहिँ आफ्ना घरमा सबै सुन्दर साथ श्रीजीलाई बोलाएर के गर्नुभयो एकदम मजासँगले ओछ्याउना ओछ्याइदिएर चाहिँ बसाउनु भयो। अनि आफै स्वयं नै धोती लगाएर चाहिँ सुन्दर साथको र श्रीजीको सेवामा भोजन परस्नको लागि अगाडि तयार भए। अनि आफै श्रीजीलाई जिमाउँछन् सुन्दर साथलाई जिमाउँछन् भोजन हार गाउँछन् थपी थपिकन यो अझै मिठो छ अलिकति हाल्दिनु यो अझै मिठो छ। विविध प्रकारका व्यञ्जन बनाएका छन्। श्रीजीलाई खुशाल गर्छन् सुन्दर साथलाई खुशाल गर्दछन्। बडा हावभावका साथमा सेवा भक्ति उनले गरे। जुगते बैठाए श्री राजको भली बैठक उपर हरिसिंहले श्री प्राणनाथजीलाई चाहिँ राम्रोसँग सुसज्जित गरेर चाहिँ एउटा उच्च आसनमा बसाउनु भयो।
साथ बैठा दुई पंक्ति करे सेवा दिल धर। अनि सुन्दर सारा दुई पंक्तिमा बसाएर चाहिँ बडा शुद्ध भावले चाहिँ शुद्ध हृदयले चाहिँ सबैको सेवा गर्दछन् हरिसिंह भाइले। पातर लगे कृष्ण आपा उपर ढोले बाए। हरिसिंहले सबै सुन्दर साथलाई चाहिँ भोजनका लागि पत्तल राखिदिनु भयो, भोजन पस्किदिनु भयो अनि आफै फेरि पंखा लिएर पनि सबैलाई हावा गर्नु हुँदैछ। जुगते अन्य जो कृष्ण सब सामा पहुँचाए, ऊपरा ऊपर कृष्ण मेवा मिठाई पकवान, विविध प्रकार का मेवा मिठाई पकवान अनेक प्रकार का धेरै थरीका बनाएका छन्। अचार पनि धेरै थरीका बनाएका छन्। पालै पालो पस्किन्छन्। श्रीजीको स्वरूप चिनेर चाहिँ हरिसिंह भाइले श्रीजीलाई खुवाउन आफै स्वयं पनि अगाडि आउँदछन्। हरिसिंह भाइलाई मात्र श्रीजीको बाहिरी पहिचान मात्रै थियो, परब्रह्मको स्वरूप उनले चिनेका थिएनन्। श्रीराज आरोग साथ सब हुए त्रिपत। श्रीराजीले आरोग गर्नुभयो, श्रीजी साथजीले सबै तृप्त भए, सन्तुष्ट भए सबै। ऊपर बिडी तम्बुल के लिए आगे धरे इत। यस पश्चात खाना खाइसके उपरान्त चाहिँ अब हरिसिंह भाइले चाहिँ पानका बिडा ल्याएर श्रीजीलाई अगाडि राखिदिनु भयो। पान बिडा श्रीजी दिनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे के ले गए अटारी पर। श्रीराजको एकठौँ र हरिसिंह भाइले आफ्ना भवनमा माथिल्लो तलामा लिएर गएर एकान्तमा श्रीजीलाई राख्नुहुन्छ। ता बैठ बिन्ती करे हाव भाव अत जोर। अब उहाँ श्रीजीसँग एक्लै बसेर चरणमा बसेर चाहिँ बहुत प्रेमसँग वार्तालाप हुन्छ। मैं तुम्हारा दास हूँ, मुझ पर करी मेहनत। हे श्री साजी, म तपाईँको चाहिँ दास हूँ, म सेवक हूँ। म माथि तपाईँले बहुत ठुलो कृपा गर्नुभयो। मैं उदास हुआ हित से होए ए होए मुझे से जे रहित। म एउटा संकटले गर्दाखेरि एकदमै उदास रहन्छु सधैँभरि। म चाहन्छु कि मेरो उपर आउने वाला संकट चाहिँ टलोस्, हटोस्, त्यो परपरै जाओस् भनेर चाहिँ मेरो यति नै इच्छा छ। अनि श्री साथीका चरणमा यस्तो प्रकारको बिन्ती उनले राख्दछन्। उनमाथि एउटा भयानक संकट आउने वाला थियो। हुकुम हुआ 313 कारज होए सिद्ध, यह बात अंकुर की आवे जागृत बुद्ध। कि उसको हरिसिंह को प्रार्थना सुनेर धाम धनीले चाहिँ हुकुम गर्नुभयो, जाओ तिम्रो काम सिद्ध हुन्छ। कुनै पनि राज दरबारमा तिमीलाई कसैले कुनै पनि मुकुदमामा फसाउन सक्दैन। कुनै पनि मुकुदमा चलाएर चाहिँ मुद्दा गरेर तिमीलाई कहीँ पनि फसाउन सक्दैन। यो मेरो हुकुम भयो, जाऊ तिमी। यह बात अंकुर की आवे जागृत बुद्ध। अब यो त केवल धनीको, केवल धाम धनीबाट परमधामबाट आएको आत्माले मात्रै बुझ्ने कुरा। तर बाहिरी सेवा गरेर पनि उसले श्रीजीलाई रिझाउनुको कारणले गर्दाखेरि अखण्ड मुक्तिको भागीदार त ऊ पनि निश्चय नै हुन्छ। देता था उनका हिस्सा तेता लिया उन सुख, विदा हो चला दरबारको तब पड़ा कसाला दुख। आफ्नो अंकुर अनुसार उसले सुख चर्चाको लियो, अर्थात् परमधामको अंकुर नहुनुको कारणले गर्दाखेरि मायाकै काममा फेरि पूर्ण तरिकाले लाग्यो। जब आफ्नो मुकुदमा जुन चाहिँ मुद्दाको सम्बन्धमा राज दरबारमा गएको थियो, श्रीजीको आशीर्वादले उसको भयानक संकट चाहिँ हटेर गयो। धाम धनी त्यो संकट परपरै टालिदिनु भयो। और किशोरी कुंवर ने यह बात सुनी काना, तब ऊपर की पहचान से ले आया ईमाना। कुंवर किशोरी सिंहले पनि यो चमत्कारको कुरो सुनेर चाहिँ माथि माथिको मुखले पहिचान श्रीजीको गरेर चाहिँ एउटा चमत्कारिक सिद्ध महापुरुष रहेछन् भनेर चाहिँ तारतम ग्रहण चाहिँ गरे। अंदर उनके महल में कहते के लिए आए ईमान पर बंदर दज्जाल के सो कर न सके पहचाना। किशोरी सिंहका महलमा रहने वाला सबै व्यक्तिहरूले तारतम ज्ञान ग्रहण गर्दछन्, तर मायाको वशीभूत हुनुको कारणले गर्दाखेरि उनीहरूलाई श्रीजीको पूर्ण स्वरूपको पहचान हुन सकेन। किशोरी सिंह ने अपना न्योता पठवाए दिया, पधरावे हम राजाको चित्त कोचौ कसे किया। किशोरी सिंहले पनि श्रीजीलाई आफ्नो घरमा आउनको लागि निमन्त्रण पठाउँछन् कि मेरो इच्छा छ कि धाम धनी तपाईँ यहाँ आउनुहोस्। श्रीजीले उसको सेवाको सम्बन्धमा आफ्नो चित्त चाहिँ पूर्ण तरिकाले दृढ गर्नुभयो। अनि उहाँ पुग्नुहुन्छ। उठा आया दीदार को चर्चा सुनी कान, दिल में बहुत राजी भया ज्यादा भया ईमान। श्रीजीको दर्शन गरे उपरान्त गर्नको लागि ऊ स्वयं उहाँबाट हिँडेर आउँदछ अनि उसले आफ्नै कानले श्रीजीको मुखारबिन्दबाट ब्रह्मवाणीको चर्चा सुन्छ, ब्रह्मज्ञानको चर्चा सुन्दछ। चर्चा सुनेर उसलाई धेरै आनन्द प्राप्त हुन्छ अनि उसमा विश्वास पनि बहुत नै परिपक्व भएर जाँदछ। कोही का दिन पछि पधराए श्री राजा। एक दुई दिन पछाडि चाहिँ धाम धनीलाई चाहिँ श्री प्राणनाथजीलाई सुन्दर साथ सहित लगेर चाहिँ भोजन गराउँछन् उनले।
ताकि सब संग चले कहे धन धन दिन है आज अनि किशोर सिंहले भन्दछन् के मेरो घरमा आउनुभयो तपाईँ सुन्दर साथ सबैलाई लिएर आज मेरो धन्य धन्य दिन हो भनेर चाहिँ बडा खुसी हुन्छन्। रसोई बनाई जुगत सो बैठाए श्री राजा आफ्ना प्राणेश्वर अक्षरातीत श्रीजी साहेबजीलाई चाहिँ किशोर सिंहले बहुत हावभावसँग रसोई बनाएर चाहिँ श्रीजीलाई चाहिँ अति सुन्दर आसनमा विराजमान गराउँछन् अनि भोजन आरोगाउँछन्, सुन्दर साथलाई पनि भोजन गराउँछन्। मेवा मिठाई पकवान श्री राजा आगे थाल धरे मेवा मिठाई विविध प्रकारका पकवान ल्याएर चाहिँ थालीमा मजाले सजाएर श्रीजीका अगाडि राखेर अर्जी गर्दछन् कि हे धामधनी अब तपाईँ आरोग्नुहोस्। साथै गिरधर घेर के बैठे रसोई बनाई जुगसो बैठाए श्री राजा साथी गिरधर घेर के बैठे इनके काज मेवा मिठाई पकवान श्री राजा आगे थाल धरे सात सबों को पृष्ठ के सेवा भले विध करे भाव दिखाया भले भात सो हुआ सेवा को सन्मुख अंकुर माफक अपने इन बिल या सुख बड़ा सेवा को भाव में आएर सेवा गर्दछ। अंकुर जति थियो उसको उसले पनि त्यति सुख चाहिँ हासिल गर्दछ। एक दासी उनकी आवती फेर वह ल्याई इमान किशोर सिंह को घरमा एकजना दासी थिइन् जो प्रतिदिन श्रीजी को दर्शन को लागि आउँदथिन्। उनले पनि धाम धनीको स्वरूपलाई केही पहिचान गरेर चाहिँ आत्म ज्ञान ग्रहण गर्दछिन्। नित आवे दीदार को कछुको सामा ल्याए सधैँभरि आउँदा केही न केही श्रीजीको सेवा उनले लिएर आउने गर्थिन्। मुजरा कर पीछे फिरे ताको दही पहुंचाए। आसाराम आया था कबीर पंथ में। अब आसाराम भाई जो कबीर पंथ का साथी थे वो पनि सुन्दर साथमा दाखिल हुन्छन्। चर्चा को आवे नित सुनता ईमान से चर्चामा बस्दछन्, बडा प्रेमसँग चर्चा सुन्दछन्। अब श्रीजीले पनि उनलाई कबीर पंथीको जानिसकेपछि कबीरजीका वाणीबाट चाहिँ उनलाई चर्चा सुनाउँछन्। पछि परमधामको दर्शन गराउनुहुन्छ। कबीरजीको पहुँच पनि सुन्दर साथजी यो क्षर ब्रह्माण्डदेखि पर अखण्ड योग मायाको ब्रह्माण्डमा अर्थात अक्षरधामसम्म चाहिँ उनको चाहिँ पहुँच। उनले अक्षर ब्रह्मलाई आफ्नो प्राणनाथ भनेर कबीरजीले चाहिँ मान्नु भएको छ। र यो कलियुगमा जुन चाहिँ प्राणनाथ आउनुभयो यो प्राणनाथ चाहिँ मेरो पनि प्राणको नाथको नाथ हुनुहुन्छ भनेर चाहिँ कबीरजीले चाहिँ भन्नुभयो। भन्नुहुन्छ मेरी तो दुविधा गई मैं तो भया सनाथ मुझे तो सतगुरु मिले श्री प्राणनाथ के नाथ। मेरो जुन दुविधा थियो त्यो हटेर गयो। मलाई सद्गुरु स्वरूपमा मेरा प्राणनाथ जी का पनि प्राणनाथ जीसँग मलाई मेरो भेट भयो। ती मेरा प्राणनाथ जी का पनि प्राणनाथ चाहिँ पूर्ण ब्रह्म सच्चिदानन्द अक्षरातीत श्री राज्य महाराज हुनुहुन्छ। उहाँसँग भेटेर चाहिँ मेरो सम्पूर्ण दुविधा गयो भनेर चाहिँ कबीरजी भन्नुहुन्छ। आसाराम आया था कबीर पंथ में चर्चा को आवे नित सुनता ईमान से एक उत्सवी ने किया दिल में होए खुशाला। उसले पनि एक दिनको रसोईको सेवा लिए सबै सुन्दर साथलाई रसोई श्रीसँग सबैलाई रसोई आरो गाउँछन्। मैं तुम्हारे कदमों रहो मुझे बक्सो ये हाला अनि भन्दछन् हे धामधनी श्रीजी साहेबजी म माथि यस्तो कृपा गर्नुहोस् कि म सधैँभरि तपाईँकै चरण कमलमा रहन सकूं। इन समय दज्जाल जोरा लगा करने आजु जम्मा जो उतरे साथी लगे खेचने। यस समयमा मायाले सुन्दर साथको विरुद्ध आफ्नो शक्ति प्रदर्शन गर्दछ। दज्जालले चाहिँ मायाले चाहिँ के गर्यो भन्दाखेरि सबै सुन्दर साथमा मृगीको भयानक बिमारी हालिदियो। अब मृगीको भयानक बिमारीको रूपमा मृगी दज्जाल प्रकट भइसकेपछि सुन्दर साथको त्यहाँ चाहिँ शरीर छुट्न थाले। सुन्दर साथले देह त्याग गर्न थाले। त्यस्तो प्रकारको एउटा हैजा आयो। मायाले त्यस्तो प्रकारको हैजा नै हालिदियो मृगीको बिमारीको। रामनगर में हुआ साथियों का चलना सुनियो नाम जिनके जिन सौंप्या अपना। रामनगर में जुन जुन सुन्दर साथले शरीर छोडे ती सुन्दर साथको नाम सुन्नु सुन्दर साथजी। ईश्वरदास उदयपुर का ले चला कबीला संग इन सौंपी आत्म अपनी पहुंचा जंग कर संग कर जंग। उदयपुर में रहने वाला ईश्वरदास जी थे। इनले संपूर्ण परिवार सहित श्रीजी को चरण में आएका थिए। मायासँग युद्ध गर्दा गर्दै ईश्वरदासले पनि यहाँ शरीर छोडिदिए। तुंगा बेटा उनका था लड़का छोटा भोम लिया अपना आए धनी कियोटा। अब तुंगा नामको उनको सानो सबैभन्दा सानो छोरा थियो। उसले पनि शरीर छोडे यहाँ आएर महामारीका चपेटमा परेर उसको पनि शरीर छोड्दछ। अनि धामधनीका चरण कमलमा उसको सुरता पुग्दछ। बोलो श्री प्राणनाथ प्यारे की जय। और धनियानी रूप में रही कोई कदी न पीछे अपने अंकुर पे जाए मेरी गोवर्धन।
और कानजी रामजी चलिया आया सूरत से, यी सुन्दर सा सूरत बाट आएका थिए। यिनीहरूको यहाँ शरीर छोड्दछ, मृगीको बिमारीले गर्दाखेरि हुन सौंपे आत्म अपनी रया कवि छविदा बेटा इनमें तामलदास चलिया जाको चिन्तामणि नाम। चिन्तामणि भाइ थाहा छ सुन्दर साथजी कहाँको हुनुहुन्थ्यो? ठट्टानगर, जो कबीर पन्थका थिए। अब यी चिन्तामणिको असली नाम चाहिँ के थियो त? तामलदास भन्ने नाम थियो। असली नाम तामलदास चलिया जाको चिन्तामणि नाम, था ठट्टे के साथ में पहुंचा अपने धाम। निर्मल दास चलिया था महाजरों मिने, आया सूरत वतन से सो पहुंचा ठौरा अपने। आफ्नो घरबार आदि सबै छोडेर जागनेको कार्यको लागि हिँड्नेवाला निर्मल दासजी पनि यहाँ शरीर छोडिदिनुहुन्छ, जो चाहिँ सुरतका रहनेवाला हुनुहुन्थ्यो। दामोदर पाटन से सौंपे अपनी आत्म, दामोदर भाइ पाटनका थिए जसले आफ्नो यहाँ शरीर छोडिदिए। रया अंकुर माफक सोबत याको कछु नभए कुम, संग रया कोही दिन ए जो फकीर मासूम। मासूम नामको एकजना फकीर श्रीजीको साथमा केही दिन सँगै रहे। सो चलाई तही ठौर पहुँचाइन कदममा ऊ पनि यहाँ शरीर छोड्दछन्। मलुकचन्द चलिया था राजपूत राठौर, इन लडाई करे दज्जाल सो हक बिना न रखे। और मलुकचन्द पनि राजपूत खानदानका थिए, इनले पनि यहाँ शरीर छोडिदिए मृगीको बिमारीको चपेटामा आएर चाहिँ। जोरु जो गुल्जी की हमो उनका नाम, गुल्जी की पत्नी को नाम हमो थियो, उनले पनि शरीर यहाँ छोडिदिन्छन्। वो भी चले इन उन समय छोड़ कार व्यवहार का काम, मथुरी बुढ़ानपुर से चले छोड़ कुटुंब परिवार, रहे अंकुर माफक सोबत पहुंची परवर दिगार। मथुरी बुढ़ानपुर की रहने वाली सुंदर साथी, उनले पनि कुटुंब कबिला परिवार संपूर्ण छोडेर धामधनीका चरणमा आएकी थिइन्। आफ्नो अंकुर अनुसार श्रीजीको साथमा रहेर यिनले पनि धामधनीको चरणमा आफ्नो तन चाहिँ छोडेर चाहिँ सुर्तालाई पुर्याइन्। गरीब फकीर बुरहानपुर से चला बेटा उनका, उन्होंने हिस्सा लिया अपना जो सुखमपुर में था। लाड़ कुंवर दिल्ली की थी जोरू बनारसी, बनारसी भाई की पत्नी लाड़ कुंवर दिल्ली की थी। रहे हुकुम माफक जाए अपने सुख रचे, इनले पनि यहाँ आएर शरीर छोडिन्। मानबाई माता नंदराम की थी राज्य की सेवा में, सुख लिया ताले माफक नंदराम की सोबत से। नंदराम की आमाले पनि यहाँ आएर शरीर छोड्दैछिन्। धाम धनीको सेवामा आफ्नो अंकुर अनुसार उनले पनि सेवामा साथ निभाइन्। श्याम बाई बेटी लालबाई की घड़े में छोड़ा आकार, लालदास जी की धर्म पत्नी लालबाई की बेटी जसको नाम थियो श्यामबाई, उनले पनि गडामा आएर आफ्नो शरीर छोडिन्। सुख लिया अंकुर माफक फेर चली न करार। गोमा खेमदास की राह मिने चली रही अंकुर माफक सोबत जाए अपने ठौर मिले। सदानंद त्रिलोकीदास उदयपुर से आए रहे, सोबत सेवा मिने ठौर अपने पहुंचे ये। इन भात दज्जाल ने साथी लिए छिनाए, एक को मजल पहुंचावे तोलो दूजो रहने न पाए। बोलो श्री प्राणनाथ प्यारे की। अब यहाँ रामनगर में यस्तो प्रकारको कष्टदायी समय आयो सुन्दर साथी। मृगीको बिमारले सबैलाई छुपिदियो। एउटालाई घाट पुर्याउन पाएको छैन, अर्को तयार। कहिले काहीँ त दुईजना एकैचोटि लिएर जानु पर्दछ दुईटा लास। कहिले अर्कोलाई वहाँ पुर्याउन पाएको छैन, जलाउन पाएको छैन, त्यसपछि अर्को फेरि आउन पाएको छैन, अर्को यस्तो गरेर धेरै सुन्दर साथको यहाँ शरीर छुट्यो। कोही का दिन ऐसा रह्या फेर दबा हुकुम से, केही दिन यस्तै नै चलिरह्यो। सुन्दर साथको शरीर छुट्दै गयो। धाम सुन्दर साथ पनि धेरै चिन्तित हुँदै गए अनि श्रीजीलाई आएर अर्जी गर्छन् सबै सुन्दर साथीले कि हे धामधनी अब जानु कहाँ? यस्तै भयो भने त यहाँ त सबै सुन्दर साथ सकिन्छन्। दज्जालको आतंक कहिले समाप्त हुन्छ, मृगीको महामारी कहिले सकिन्छ भनेर श्रीजीसँग सबै सुन्दर साथ रुन्छन्, एकदम दुःख व्यक्त गर्दछन्। इन समय सुल्तान का हुआ हुक्म पुर्तल खाना, रहे रामनगर एक बैरागी तिनकी तुम करियो पहचान। एक तर्फ यता मृगीले गर्दाखेरि सुन्दर साथ कति खोस्यो खोस्यो, अब त्यो शान्त हुन पाएको थिएन। फेरि रामनगरमा चाहिँ पुर्तल खानले चाहिँ बैरागी पक्रिदे, यी साधुको जमात पक्रिदे भनेर चाहिँ रामनगरका राजालाई फेरि उसले सन्देश पठाउँछ। एकपछि अर्को सङ्कट आउँदै जान्छ। रहे रामनगर एक बैरागी तिनकी तुम करियो पहचान। ये कौन है, कहाँ से आए है, इनका मतलब कौन? यी बैरागी को हुन् अनि यिनीहरू कहाँबाट आएका हुन्, यिनीहरूको उद्देश्य के हो? सारा देश विदेश घुमिरहेका छन्। बादशाहको यस्तो प्रकारको आदेश सुनेर चाहिँ पुर्तल खानले चाहिँ आफ्नो सेनापति शेख खिदरलाई चाहिँ सुन्दर साथलाई पक्र्नको लागि रामनगर पठाउँछ। इन सुन हुकुम खिदरको भेजाउ पर मोमिन।
आया यदि हो एक कर्ता बडा स्वर शेख खिज्र बादशाहको प्रतिनिधिको रूपमा आउँदछ आफ्नो सेनाको शक्ति आएर चाहिँ यहाँ प्रदर्शन गर्दछ एकदम दुख्लिन्छ हुङ्कार लगाउँछ रामनगर त्यसरी एकदम दुख्लिँदै दुख्लिँदै स्वर सराबा गर्दै आयो गणेशले पुकारिया किया राजा ऊपर जोर उसले गडादेखि नै रामनगरका राजालाई चाहिँ कठोर शब्द प्रयोग गर्दै गर्दै सन्देश पठाइरहेको थियो मै आया फकीरों पर पकड्देऊ मेरे हात यी बैरागीहरूलाई पकड्नको लागि म आएको छु तैँले पक्रेर चाहिँ यी बैरागीहरू सबै जम्मालाई मेरो हवाला गरिदिए भनेर चाहिँ रामनगरका राजालाई उसले शेख खिज्रले भन्दछ ना तो मुहिम तुम पर ये चले मेरे साथ अन्यथा मेरा मसँग युद्ध गर्नका लागि त तयार भएर बस भनेर चाहिँ सन्देश पठायो हुकुम पातशाह के हम आए तुम पर बादशाहको आदेश अनुसार हामी तिम्रो रामनगरका राजा तिम्रो राज्यमा पसिसकेका छौं यो बादशाहको हुकुम हो जो ढिल करो इन बात में तो हो त गुनाह तुम पर यदि मेरो मद्वारा जुन चाहिँ तिमीलाई सन्देश पठाइएको छ त्यसमा अलिकति पनि ढिला गर्यो भनेदेखि तिमीमा बादशाहको दृष्टिमा तिमी गुनहेगार बन्छौ र बादशाहले तिमीमाथि चाहिँ एकै ठुलो चाहिँ संकट ढाउने पनि छ ए बात राजा सुनके भेज दिया कोतवाल यो कुरो सुनेर रामनगरका राजाले चाहिँ श्रीजी साहेब बाटोमा एउटा कोतवाल पुलिसलाई पठाइदिन्छ तुम कहो जाए स्वामी कृष्णदास सो ऐसा हुआ हवाला अनि यस्तो सिपाहीलाई चाहिँ बडा प्रेमसँग ती साधु महाराजलाई श्री साधुलाई गएर भन यस्तो प्रकारको विकट समय आउँदैछ सङ्कट आउँदैछ तपाईहरु केही दिन यहाँबाट अलग्गै हटेर कहीँ टाढा गएर बसिदिनुहोस् तब यहाँ शान्त हुन्छ फेरि तपाईहरुलाई हामी बोलाउँछौँ भनेर चाहिँ यस्तो बडा प्रेमपूर्वक गएर भन भनेर चाहिँ रामनगरका राजाले सिपाही पठाउँछ एक 4 दिन तुम यहाँ से बैठ जाए जागा और तपाईहरु केही समयका लागि केही दिनका लागि यहाँबाट कतै अलिकति टाढा गएर 2-4 दिनका लागि बस्नुहोस् फेर के तुम आइयो बैठ्यो अपने ठाउँ जब मुगल सेना यहाँबाट फर्किन्छन् तपाईहरु फेरि आएर यहाँ बस्न सक्नुहुन्छ कुनै आपत्ति छैन पर पातशाही दबदबा सह न सके हम तर जुन चाहिँ यो पातशाही छ यो दबदबा चाहिँ औरंगजेबको चाहिँ हामी सहन गर्न सक्दैनौँ हामीमा त्यो ताकत छैन एक लाठी आवे उनकी सो फेर न सके हुकम एउटै उसको आदेश रूपी लाठी आयो भने पनि हामी त्यसलाई फर्काउन सक्ने साहस राख्दैनौँ किनभने हामी कमजोर छौं सानो छ टुक्रो हाम्रो राज्य ताको श्रीजी साहेब जी ने झुक के दिया जवाब अब त्यो सिपाहीलाई श्रीजीले विनम्रता पूर्वक उत्तर दिनुहुन्छ गएर बादशाहलाई यो कुरो भनिदिए कि हामी त्यो बादशाहसँग डराउँदैनौँ रामनगरको राजालाई यो सन्देश दिनु कि औरंगजेब बादशाहसँग हामी कुनै पनि हालतले अलिकति पनि डराउँदैनौँ हम न डरे बादशाह से आवे क्यों न सिताब हामी त यही चाहेका छौं कि शीघ्र भन्दा शीघ्र त्यो बादशाह यहाँ किन आउँदैन वो आओस् हाम्रो छेउमा हामीलाई पक्रेर लैजाओस् हाम्रो चाहना यही नै छ भनेर चाहिँ श्रीजी भन्नुहुन्छ हम तो राह देखत हैं क्यों एकर बोलावे हम म त यही कुराको प्रतीक्षा गरिरहेको छु बाटो हेरिरहेको छु कि बादशाहले हामीलाई कुनै पनि प्रकारले बोलाओस् बैठे रहो घर अपने जिनो उपराला करो तुम अनि उसँग हाम्रो भेट होस् भनेर चाहिँ हामी प्रतीक्षामा गरेर बसेका छौं तिमीहरू चिन्ता नगरी आफ्नो घरमा शान्तिपूर्वक बस कि हामीलाई केही पनि हुनेवाला छैन तब कोतवाल जाएकै गरी राजासँग अर्ज अब कोतवाल गएर राजासँग चाहिँ रामनगरको राजासँग प्रार्थना गर्दछ कि हे महाराज बैरागी तो यूं कहे हम न डरे न काज बैरागीहरूले त्यस्तो प्रकारको जवाब गरे कि हामी औरंगजेब बादशाहसँग त मरिकै डराउँदै डराउँदैन आउन देऊ हामीलाई लिएर जान देऊ यस्ता प्रकारले एकदम अठोट निर्णय गरेर बसेका छन् उनीहरू अनि तपाईलाई पनि यही सन्देश दिनु भनेर उहाँहरूले भन्नुभयो आवन देव उनको हम समझेंगे उनसे तुम हमारे उपराले न रहियो मदद में आउन देऊ उनीहरू आएपछि हामी आफै निपट्छौँ उनीहरूसँग भनेर त्यति साधुहरू भन्दछन् तब राजा ने फिर पठवाया तुम जाए कहो यूं कर हम तुम सो कहते हैं अर्ज दूसरी बेर राजाले फेरि अर्को सिपाहीलाई पुनः पठाउँदछ अनि यसो भन्नु भनेर चाहिँ कि हे साधु महात्माहरू हो यहाँबाट साधु महात्मालाई चाहिँ गएर भन सिपाहीलाई आदेश हुन्छ कि दोस्रो पल्ट हामी तपाईसँग प्रार्थना गर्दछौँ बिन्ती गर्दछौँ तपाईलाई कि केही दिनको लागि कृपा गरेर चाहिँ तपाईँ यहाँबाट प्रस्थान गर्नुहोस् फेरि आउनु यहाँको औरंगजेब बादशाहको सेना फर्केपछि आउनुहोस् भनेर चाहिँ प्रार्थना फेरि पुनः गर्दछन् हम अपने धर्म को इसी वास्ते डरात
पकड़ ले जावे तुमको तो शरम हमारी जात। एउटा हिन्दू राजा हुनुको नाताले हे साधुजन हामीलाई एकदम लाज हुनेछ, पछि हाम्रो बदनामी हुनेछ कि एउटा हिन्दू बैरागीहरूलाई, हिन्दू बैरागीको जमातलाई हिन्दू राजाको राज्यबाट चाहिँ औरङ्गजेब बादशाहले पक्रेर लिएर गयो भनेर चाहिँ बहुत ठुलो बदनामी हुनेछ। त्यही डरले पनि तपाईँलाई हामी केही दिन अलग्गै बस्ने हामी प्रार्थना गर्दछौँ भनेर चाहिँ प्रार्थना पठाउँछ। तुम 10-20 कोस छिपके बैठो जाए, हे महात्माजी तपाईँ 10-20 कोसको दूरीमा गएर चाहिँ केही दिन लुकेर बस्नुहोस्। फेरि केही त आइयो हामीले वेङ्गे बोलाए, जब बादशाहको सेना फर्किन्छ तब फेरि हामी तपाईँलाई बोलाउँछौँ, फेरि पुनः आएर आफ्नो निवासमा तपाईँ बस्नुहोला। फिर के कोतवाल ने आए करी अरज, राजा यूं कहते हैं अपने स्वार्थ गरज। कोतवालले श्रीजीलाई आएर जस्तो राजाले भनेको थियो त्यस्तै सन्देश दिँदछ। तब जवाब दिया श्रीजी तुम कछु न करो फिकर। श्री साहेब धामधनी उसलाई जवाब दिनुहुन्छ, हे सिपाही गएर राजालाई भनिदेऊ, कोतवालजी तिमी राजालाई गएर भनिदेऊ तिमी कुनै बातको चिन्ता नगर, कुनै बातमा तिमीले डर मान्नु पर्दैन भनेर भनिदेऊ। हम समझ लेंगे इनको आउने देव हमारी नजर। हामी आफै यी सिपाहीहरूसँग निप्टिन्छौँ, यिनीहरूसँग हामी आफै नै उ गर्छौँ, जे जति जे जसो गर्नु छ हामीलाई यिनीहरूले पक्रेर लिएर जान त कहाँ हो कहाँ, यिनीहरू हामीसँग आएर केही कुरा पनि गर्न दिन सक्दैनन्। कछु न चले इनका जोरा हम ऊपर, देखतै गल जाएंगे बानी सुन पटन्तर। हामीमाथि बादशाहको कुनै पनि बल चल्नेवाला छैन, सत्यको निरूपण गर्नेवाला मेरो वाणी चर्चा सुनेर यिनीहरू चाहिँ यहीँ नै बस्छन् श्रद्धालु बनेर। जिन तुम अपने दिल में ल्याओ दगदगा कोए, श्रीजीले भन्नुभयो आफ्नो दिलमा कसैले पनि शङ्का नलिकन राम्रोसँग बस्नु आफ्नो घरमा, यही आसान होएगा आज्ञा से दिएर होए। अप्सरासितको आज्ञाले यी सबै आफै परास्त हुन्छन्। हेर गया कोतवाल राजा पे सब कही बितक, राजा सुन अचरज भया इन्हें कछु न आवे सक। अब कोतवालले गएर जस्तो श्री साहबजीले भन्नु भनेर भनेको थियो त्यही कुरो भनिदिन्छ। राजा पनि छक्क पर्दछ, आश्चर्य मान्दछ, अरे औरङ्गजेब बादशाहसँग नडराउने बैरागीको जमात कस्तो होला, कस्ता साधु सन्त हुने यिनीहरू जो औरङ्गजेब बादशाहसँग डराउँदै डराउँदै, जसको दबदबा सारा देशमा छ, सारा देशका हिन्दू जनजातिहरू उसको आज्ञालाई टाल्न सक्दैनन्, जबरजस्ती मुसलमान बनाउँछ अनि मार्छ, जे गर्नु छ गर्दछ, यस्तो प्रकारको उसमा पनि यिनीहरू डराउँदैनन्। यो विकट समय यस्तो प्रकारको थियो। अब श्रीजी औरङ्गजेब बादशाहसँग लड्ने कोही हिम्मतवाला राजाको तलासमा हुनुहुन्छ। अब खोज्नु हुँदैछ कोही यस्तो राजा, हिन्दू राजा होस् जसले औरङ्गजेब बादशाहसँग लोहा लिन सकोस्, धर्मको काममा उसलाई परास्त गर्न सकोस्, धर्मको काममा समर्पण हुनेवाला राजाको तलासी गर्नुहुँदैछ। त्यस्तो निकट समयमा मिल्नेवाला कोही छ, तर यस्तो समयमा चाहिँ अब श्री सबै राजाहरूलाई आह्वान गर्नुहुन्छ। कीर्तन बाणीमा तपाईँले प्रकरण सुन्नु भएको होला सुन्दर साथजी। राजा ने मलोरे राणे राय तणो, राजा ने मलोरे राणे राय तणो, धर्म जाता रे कोई दौड़ो दौड़ो, धर्म जाता रे कोई दौड़ो। राजा ने मलोरे राणे राय तणो, धर्म जाता रे कोई दौड़ो। यो प्रकरण त सुन्नुभएको होला। सम्पूर्ण हिन्दू राजाको मुटु छाम्नुहुन्छ। कोही सत्य धर्ममा समर्पण हुनेवाला यदि कोही राजा छौ भने निक्ल, यस्ता प्रकारको अवस्थामा तिमीहरूले चाहिँ धर्म युद्ध छिड्न सक्नुपर्छ भनेर चाहिँ आह्वान गर्नुहुन्छ। धेरै राजाको मुटु छाम्नुभयो, तर पनि यो अहिलेसम्म सफल हुन सकेको छैन। जब तुमको पकड़ के ले जाए हजूर सुल्तान, तब हमारे दिल में होए बदनामी सुने कान। सुबंश राय सुना आया कई श्री साहिब जी से बात, राजा जो कल कहलाई थी ताकि करे विख्यात। राजा को यो निर्देशनमा सुनेर चाहिँ निर्देशन सुनेर मन्त्री सुवंश राय श्रीजी को पासमा आउँछन् र राजाले भनेका सारा कुरा श्री कर्णाजीलाई सुनाउँछन्, सम्झाउँछन् पनि। तब श्रीजी साहिब जी कया जिन डरो मन में अपना बल दिखाइया कर चर्चा होने से। तब धाम धनीले उत्तर दिनुभयो मन्त्रीलाई कि तपाईहरू कुनै पनि प्रकारले रत्तिभर पनि डर आफ्नो मनमा नराख्नुहोस्। आध्यात्मिक ज्ञानको चर्चा सुनाएर आत्मिक बललाई जब श्रीजीले दर्शाइदिनु भयो, श्रीजीले भन्नुहुन्छ यो अध्यात्मको रास्तामा मेरो आत्मा बलमा यति विश्वास छ, यसमा हजारौं औरङ्गजेब बादशाह जस्ता राजा आए तापनि
मेरो कोही बिगार्ने वाला छैन। यस्तो प्रकारको जोशमा जब श्रीजी मन्त्रीलाई भन्नुहुन्छ, उन जाए कई राजा सो काहे को कहो तुम बिना मार अपनी सब डर बताया हम। अब मन्त्री सुवंश रायले राजा रामनगरका राजाले गएर भन्दछन् कि हे महाराज, तपाईँ कतिपल्ट यो बिन्ती पुर्याउन उहाँ साथीहरूलाई पठाउनुहुन्छ। कुट्न छोडेर, मात्र कुटाई गर्न छोडेर चाहिँ, पिट्न छोडेर चाहिँ मैले सबै प्रकारका डर धम्की त्रास देखाएँ, तर पनि उनको भित्र अलिकति पनि हलचल हुन सकेन। रत्तिभर डरको भाव अनुहारमा झल्केन। अझ जोसमा आएर चाहिँ चर्चा गर्छन्, आउन देऊ, यही प्रतीक्षामा हामी बसेका छौँ, तिमीहरू चिन्ता नगरिकन आफ्ना घरमा बस, तिमीहरूलाई केही हुँदैन भनेर उल्टा हामीलाई पो सिकाउँछन् त। वहाँनिर सुवंश राय मन्त्रीले चाहिँ राजालाई गएर भन्दछन्, जहाँ लगा अपना कहना सो कह के चुके सब, अब इनके दिल में जो आवे सो करेंगे तब। छोडिदिनुहोस् राजा, जति सम्झाउनु चाहिँ हामीले सम्झायौँ, अब इनका मनमा जे आउँछ त्यही गरौँ, पक्रेर लिएर जान्छ औरङ्गजेबको सेनाले भने पनि लिएरै जाओस्, हामीलाई केही छैन, हामीले आफ्नो कर्तव्य पुरा गर्यौँ। यूं करते दिन दूसरे शेख खिदर पहुँचे धाए। अब यस्तो गर्दा गर्दै अर्को दिन शेख खिदर चाहिँ रामनगर पुग्दछ। रामनगरमा पुगेर जब मुलाकात राजासँग गरी पहिले यही बताए। अब रामनगरको राजासँग भेट गरेर चाहिँ पहिले भन्छ कि हामी यो कामका लागि आएका छौँ, हम आए तीन काम को पकड़ दियो बैरागी तुम। हे महाराज, ती बैरागी साधुहरू जुन तपाईँका यहाँ आएर बसेका छन्, ती साधुहरूलाई पक्रेर चाहिँ मेरो हवाला गरिदिनुहोस्। हामी चाहिँ उनीहरूको जमातलाई पक्रिन आएका हौँ, त्यसैले म यति नै सहयोग माग्छु, तपाईँले पक्रिदिएर चाहिँ मेरो हवाला गरिदिनुहोस्। हजुर में ले जाएंगे, हमको है हुकुम। औरंगजेब बादशाहको हामी माथि हुकुम छ, आदेश छ कि यो जमात साधुको जमातलाई चाहिँ, बैरागीको जमातलाई चाहिँ हामी दिल्ली पुर्याउँछौँ औरंगजेबको दरबारमा। जो तुम इनकी रक्षा करो तो है मुहिम तुम पर। यदि तपाईँ यिनीहरूको रक्षा गर्न चाहनुहुन्छ भनेदेखि तपाईसँग हामी युद्ध गर्छौँ, अनि युद्ध गर्नका लागि पनि तयार हुनुहोस्। के तो इन्हें पकड्देऊ ना तो बाँधो कम्बर। यदि युद्ध गर्नु छ भने कम्मर कस्नुहोस्, युद्ध गर्नु छैन भने बैरागीलाई पक्रेर मेरो हवाला गरिदिनुहोस्, दुईटामा एउटा काम गर्नुहोस्। तब राजा बोलिया, हमसो न कछु काम। अब रामनगरको राजा, हिन्दू राजा, उसको भित्र कति कायरता छ, उसको भित्र कति डर छ, उसको भित्र कति संकोच छ। भन्दछ यी बैरागीहरूसँग मेरो कुनै कामै छैन रत्तिभर पनि। तुम जाए पक्रो उनको ले जाओ अपने ठाउँमा, जाओ गएर पक्रेर लैजाओ, फलान ठाउँमा बसेका छन्, मबाट कुनै पनि आपत्ति हुनेवाला छैन भनेर चाहिँ अब राजाले भनिदिन्छ। शेख खिदरलाई राजाले भनिदिन्छ, जो तुम आए हम पर ले सुल्तान हुकुम। यदि तिमीहरू बादशाहको आदेश लिएर मसँग आएका हौ भनेदेखि म त्यो हुकुमलाई शिरोधार्य गर्छु, त्यो आदेशलाई शिरोधार्य गर्छु। सो हम चढाया सिर पर ले जाओ बैरागी तुम। मैले त्यो आदेशलाई शिर चढाएँ, बैरागीलाई लिएर जाओ फलानकोमा बसेका छन्। उसले ठाउँ देखाइदिन्छ राजाले। वहाँ से फेर उठ के आए उतरे हवेली में। राजाका महलबाट शेख खिदर फेरि आएर आफ्नो हवेलीमा जा उसले ठहर्ने व्यवस्था गरिएको छ, उसलाई चाहिँ यहाँ आएर बस्दछ। भिखारी दास दिवान बात करे उनसे। अब उसको जमातमा हिन्दू अधिकारी एउटा भिखारी दास दिवान थिए, उनलाई चाहिँ यो सम्बन्धमा शेख खिदरले कुरा गर्दछ। अब हमें क्या करना, क्यों कर पकड़े हम। हे भिखारी दास दिवान जी, यी बैरागीहरूलाई हामीहरूले कसरी समाउने हो त, अब कसरी पक्रेर बादशाहको दरबारमा लिएर जाने हो त, इस विषयमा सरसल्लाह गर्न थाले भिखारी दाससँग। तब भिखारी दास ने कहा, पहले हमें पठाओ तुम। शेख खिदर जी जिनै प्रकारले मुसलमानी जमात सिपाही गएर उहाँ गर्दाखेरि त धावा बोलेर उनीहरू भाग्न पनि सक्छन्। म त हिन्दू हुँ, तपाईँ पहिला मलाई पठाउनुहोस्, तपाईँ जानुभन्दा पनि पहिला मलाई पठाउनुहोस्, म सम्पूर्ण कुरो त्यहाँ बुझ्छु गएर, त्यसपछि तपाईँहरूलाई बोलाउँछु, अनि एकै ठाउँ गएर सबैलाई पक्रिन सकिन्छ, सजिलो हुन्छ भनेर चाहिँ उनले भिखारी दासले सल्लाह दिन्छन्। खबर ले उनकी क्या है उनकी बात, वाकिफ उनके होए के पकड लेंगे जात। म गएर सारा जानकारी लिन्छु, सबै वास्तविकता के छ त्यो सच्चाइलाई जानेर चाहिँ म तपाईँलाई फेरि बोलाउँछु, उनीहरूलाई पक्रिन सजिलो हुनेछ। भिखारी दास विदा होए के आए हादी हुकम हादी कदम।
भिखारीदास से खिद्रबाट चाहिँ बिदा भएर चाहिँ से खिद्रबाट बिदा लिएर चाहिँ श्रीजीको चरणमा आउँछन् अनि कदमो लाग सेजदा किया हम आए ऊपर तुम श्रीजीका चरणमा आएर प्रणाम गर्दछन् भिखारीदासले अनि प्रणाम गरेर भन्दछन् कि म चाहिँ तपाईलाई पकड्न आएको तपाईको जमातलाई पकड्न आएको सारा आफ्नो कुरो भिखारीदासले बताइदिन्छन्। क्या तुम्हारी खबर है आया पासाइफुलमान, म यो जान्न चाहन्छु कि तपाईको वास्तविकता के हो। औरंगजेब बादशाहको आदेश आएको छ कि हामी तपाईलाई पक्रेर वहाँ लैजाउँ। हम आए तुम्हें पकड्ने ले जाए पासा सुल्तान, यही उद्देश्यले हामी यहाँ आएका छौँ कि तपाईलाई बादशाहको दरबारमा पेश गरौँ पक्रेर। श्रीजीलाई भन्दैछन् भिखारीदासले। तब हादी ने कहा हमको तो यही चाह। नामदनी भन्नु चाहिँ भिखारीदासले यही त चाहँदैछु नि म अहिलेसम्म, कसैले त पक्रेर मलाई वहाँ लैजाओस् औरंगजेब बादशाहको दरबारमा र उसँग रुबरु हुन पाऊँ, यो मौका पाऊँ हामी, यही त म खोजिरहेको छु। जल्दी गरेर पक्रेर हामीलाई लिएर जानुहोस्। तब हादी ने कहा हमको तो यही चाह जो हमको ये याद करे कोई हमको तो पहुंचाए। तुम ल्याओ हमारी खबर वाकिफ हो हकीकत, यो त राम्रो कुरा हो। यदि तिमी मेरो वास्तविकतालाई जान्न आएका हो भनेदेखि, मेरो वास्तविक स्वरूपलाई चिन्न आएका हो भनेदेखि म के अभियान चलाउँदैछु त्यसको मूल असलियतलाई जान्नु छ भनेदेखि त त्यसो भए अब बसेर चर्चा सुन। सुनामी चर्चा तुमको सब सम्झु तुम्हें त, म चर्चा गर्छु, म तिमीलाई चर्चा सुनाउँछु। त्यो चर्चामा चाहिँ तिमीले सम्पूर्ण जानकारी हासिल गर्नेछौ कि म के उद्देश्यले संसारमा ठाउँ ठाउँमा भ्रमण गरिरहेको छु भन्ने कुरा। कहे हकीकत उनको बात मूल की सब श्रीजीले सबै पहिला चाहिँ उनलाई परमधामको इष्ट रब्ददेखि लिएर चाहिँ सृष्टिको उत्पत्तिको कुरो, त्यसपछि ब्रजराजको लीलाको कुरो, त्यसपछि अरबमा आएको कुरो, अनि अरबबाट आएर फेरि यतापट्टि सम्पूर्ण श्री देवचन्द्रजी मीरा ठाकुरको उत्तरमा बसेर अब जुन जागर्ने लीला हुँदैछ त्यो सम्पूर्ण कुरो खुलासा जब गरिदिनु भयो, सवाल भागवत पुराण के मिलाए दिखाए तब, अनि उहाँले भागवत एवं पुराणको प्रश्नलाई पनि मिलाएर स्पष्ट गरिदिनु भयो कि दुवै ग्रन्थमा चाहिँ एउटै सत्यलाई उजागर गरिएको छ, एउटै सत्यको प्रकाश गरिएको छ। पूर्ण ब्रह्म सच्चिदानन्द एकमात्र परमात्मा हुनुहुन्छ, उहाँको सिवाय अरू कोही परमात्मा बन्न सक्दैन। सम्पूर्ण देवी देवता त परब्रह्म परमात्माको आदेशमा उत्पन्न भएका छन्। परब्रह्म परमात्माको आदेशमा सृष्टिको उत्पत्ति भएको छ। अक्षर ब्रह्मलाई हुकुम गरे अनुरूप अक्षर ब्रह्मले आफ्नो मनद्वारा सृष्टिको उत्पत्ति गर्नुहुन्छ र यो सृष्टिमा 33 करोड देवी देवता सहित विशाल जन समुदाय चाहिँ प्रकट भएको छ। सारा संसारका मानव प्राणी उहाँको इच्छाबाट प्रकट भएको छ। यसरी उत्पत्तिको सिलसिला सुरु भएको छ भन्ने कुरा सम्पूर्ण जानकारी दिनुभयो। अनि त्यो परमधामबाट परमधामका ब्रह्म सृष्टि यस संसारमा आएका छन् र यो दिव्य परब्रह्मको अति आनन्ददायी चर्चा सुनेर चाहिँ ब्रह्म ज्ञानको चर्चा सुनेर आत्मा जागृत गरेर ती ब्रह्म सृष्टिहरू फेरि पुनः आफ्नो घर मूलतन परमधाममा जागृत हुनेछन् भनेर चाहिँ वास्तविक कुरा चर्चामा जब दिनुहुन्छ श्रीजीले। तुम ल्याओ हमारी खबर क्यों वाकिफ हो हकीकत, सुनामे चर्चा तुमको सब समझो तुम्हें तक कही हकीकत उनको बात मूल की जब, तब सवाल भागवत पुराण के मिलाए दिखाए तब, जवाब कर तुम इनका जो तुम्हें समझी जाए। श्रीजीले भिखारीदासलाई भनिदिनु भयो तिमी प्रश्न गर, यदि यसमा केही तिमीलाई समझ आयो भनेदेखि बताऊ, या तो सुनो हम पे सब देवे बताए, या त मसँग तिमी यदि जान्दैनौ भनेदेखि ध्यानसँग बसेर सुन, म तिमीलाई सम्पूर्ण खुलासा गरिदिन्छु। तब भिखारीदास ने कहा हमें समझाओ तुम। हे महात्मा जी मलाई त केही नै आउँदैन, म त एउटा सिपाही हुँ, दिवान हुँ, मन्त्री हुँ, मलाई केही नै आउँदैन। तपाईं नै जति सम्पूर्ण जे वास्तविक सत्य छ त्यो सत्य कुरो मलाई बताइदिनुहोस्, सम्झाउनुहोस्। हम तो ल्याए ईमाना तुम्हारे कदम न छोडे हम, बोलो श्री प्राणनाथ प्यारे के। अब म त कुनै पनि स्थितिमा तपाईको चरण कमल छोडेर अन्यत्र कहीँ जाँदै नै जाँदिन। म त तपाईको भएँ, अब के सम्झाउनु छ मलाई सम्झाउनुहोस्। धामधनी 3 रात और 3 दिन कया तारतम समझाए, सवाल पुराण भागवत के सब ठौर दिए बताए। 3 रात 3 दिनसम्म श्रीजीले तारतम पक्षको कुरो सुनाएर चाहिँ सत्यको बोध भिखारीदासलाई गराउनु भयो। पुराण र भागवतको सम्पूर्ण प्रश्नको उचित समाधान गरेर चाहिँ एकीकरण गरेर पनि देखाइदिनु भयो। श्रीजीले 40 प्रश्न चाहिँ भागवतका र पुराणका 22 प्रश्नको समाधान गरेर चाहिँ
निरूपण गरिदिनु भयो कि पुराण र पुराणले के भन्दछ, भागवतले के भन्दछ। जो कछु कया कतेवने सोई कया वेद, दो बन्दे एक साहेब के पर लड़त बिना पाए भेद। यो भेद खुलासा गरेर जब भिखारी दासका सामुन्य प्रस्तुत गरिदिनु भयो, भिखारी दास प्रतिज्ञा गर्दछन् तपाईको चरण कमल छोडेर अब मैले जानु कहीँ छैन। विरोध सारा भान के बताया, एक दिन मारा सका शैतान को तब ही ल्याया आखिन। गया शेख खिदर पे कई हकीकत सब। अब यति कुरा सुनेर चाहिँ भिखारी दास शेख खिदर वाइटमा जान्छन्, पुग्छन् अनि शेख खिदरलाई गएर सम्पूर्ण अहिले जति चर्चा जे भएको थियो 3 दिनसम्म त्यो कुरो जानकारी दिन्छन्। मै देखा हादी जमाने का शेख खिदरे पूछा तब। अब भिखारी दासले स्पष्ट भनिदिनु भयो, मैले त आखुरुल जमा इमाम मोहम्मद साहेब जमाको दर्शन गरेँ, अर्थात् श्री प्राणनाथजी श्री साहेबजी विद्याविनन्द बुद्ध निष्कलङ्क स्वरूपको दर्शन गरेँ। बाँकी अब तिमीले के सोध्नु छ भने सोध। तब शेख खिदरले भन्दछन्, सोध्दछन्, एक ऐसी बात तुम कही तुम्हें क्यों कर भई पहचान। अरे कस्तो कुरो गर्दैछौ भिखारी दास, तिमीले कसरी चिन्यौ कि अल्लाह ताला पूर्ण ब्रह्म परमात्मा एउटै हो भनेर चाहिँ कसरी चाहिँ तिमीले चिन्यौ। सो मेरे आगे कहो हादी आउने के निशान। तिमीले कसरी चिन्यौ कि आखिरी जमानेका खाबन्द पूर्ण ब्रह्म परमात्मा यी नै हुन् भनेर चाहिँ, अनि हादी आउने जाहिर हुने चाहिँ पहिचान के छ त मलाई पनि बताउ न त भनेर चाहिँ शेख खिदरले चाहिँ भिखारी दासलाई सोध्दछन्। तब सवाल के कुरान के और भागवत के प्रश्न, इनको खोल के कर दिया सब दिन रोशन। भागवत र कुरानको प्रश्न खोलेर भिखारी दासले चाहिँ शेख खिदरलाई सारा विवरण सुनाए, एकीकरण गरेर देखाइदिए। सातौं निशान कयामत के कई तिनकी चर्चा जोर, एक दावतुल अर्ज और दिखाया था जाल का सुर। अनि सातै निशान क्यामतमा प्रकट हुने वालाको खुलासा गरिदिए, दावतुल अर्जको जानवरको खुलासा गरिदिनु भयो, दज्जालको खुलासा गरिदिनु भयो। और आजुज माजुज आए हजरत असराफिल सुर फुकिया सब बताइदिए त। आजुज माजुज पनि प्रकट भयो, हजरत ईसा श्यामाजी महारानी पनि आउनुभयो, असराफिल जागृत बुद्धिको ज्ञानले पनि सुर नरसिंह फुकिदियो। यी सबै कुरा भिखारी दासले शेख खिदरलाई बताउनुहुन्छ। सूरज उगा मगरब से जाहिर हुए इमाम, अर्श अजीम को हकीकत एवं मार्फत को इल्म जुन चाहिँ ज्ञान हो लिएर चाहिँ आखुल इमाम मोहम्मद साहेबको जम्मा चाहिँ आउनुभयो। हिन्दूका तनमा पश्चिमबाट प्रकट हुनुभयो, जबकि मुसलमानले चाहिँ आफ्नै मुसलमानमा आउनुहुन्छ भनेर चाहिँ हेरिरहेका थिए, पूर्वैबाट आउनुहुन्छ भनेर हेरिरहेका थिए। ऐसे मायने खोल के बताइदिए तमाम, हुआ एक दिन सब में भानी सारी शक, राह सरातल मुस्तकिम दिखाई मार्फत हक। यो समयमा साई सेनाका जुन मान्छे जुन चाहिँ थिए भिखारी दास, यिनले चाहिँ भिखारी दासको कथन सुनेर चाहिँ सबै आभास भयो कि ओहो भिखारी दासले त एउटा शाश्वत सत्य धर्मको बात गरिरहेका छन्। ती महात्मा निश्चय नै कोही परमात्माकै स्वरूप हुनुपर्छ, अलौकिक शक्ति राख्नेवाला हुनुपर्छ भन्ने चाहिँ उसकामा चाहिँ हुन्छ कि परब्रह्म परमात्माको धाममा पुग्ने सिधा र सरल मार्गको कुरो यिनले गर्दैछन्। हकीकत मार्फत के खोल दिए सब द्वारा, तब शेख की सुबह गई करने लगा विचार। तारतम ज्ञानको प्रकाशमा भिखारी दासजीले परमधामको हकीकत र मार्फतको पहिचान दिँदै अखण्ड धाम र अखण्ड धामको द्वार सम्पूर्ण खोलिदिनु भयो, भेद सबै खोलिदिनु भयो। जब भिखारी दासले यस अलौकिक ज्ञान चर्चालाई सुनेर शेख खिदर बेसोध हुन्छ अनि विचार गर्न थाल्छ, ओहो म किन आएको थिएँ, कतै गल्ती गर्दैछु म भन्ने कुरा उसको मनमा आउँदछ। सैयद अब्दुल रहमान और रघुनाथसँग तीन साहेबी सबदै भागा दजाल का जंग। भिखारी दासका साथमा सैयद अब्दुल रहमान रघुनाथ श्रीजी का पासमा गएका थिए। उनीहरूले पनि प्रत्यक्ष रूपमा साक्षीको कुरो गरे, साक्षी दिए कि यो बात सत्य हो, हामी सामान्यमा बसेर सबैले चर्चा सुनेका हौं भनेर चाहिँ। तुम चलो तहीं करावे दीदार, जो देखो हकीकत उनकी तो पाओ परवरदिगार। अब यी तीनैजना शेख खिदरलाई भन्दछन् कि हे विश्वास गर्नुहुन्न भने हिँड्नुहोस्, तपाईँलाई हामी वहीँ लिएर जान्छौँ। श्री साहेबजीको तपाईँ दर्शन गर्नुहोस्, दर्शन गरेर अल्लाह ताला परवरदिगार पूर्ण ब्रह्म परमात्माको सानिध्यमा बसेर उनको हकीकत सुन्नुहोस्, उनको वास्तविकता सुन्नुहोस्, उनको असल स्वरूपको पहिचान गर्नुहोस्, आमने सामने भएर रुबरु बात गर्नुहोस्। ती शङ्का लाग्छ ती बैरागी साधुलाई सोध्नुहोस्, ती बैरागी अक्षरातीत पूर्ण ब्रह्म परमात्माको विद्याविनन्द
निष्कलङ्क स्वरूपमा अवतरण हुनुहुनेवाला इमाम मेहदी हुन्, यो कुरा उहाँले स्पष्ट गरिदिनु हुनेछ। वहीँ गएर तपाईँको चाहिँ सम्पूर्ण शङ्काको निवारण हुनेछ, सम्पूर्ण शङ्का मेटिनेछ भनेर चाहिँ शेख खिदरलाई चाहिँ रघुनाथ अनि यता भिखारीदासजीहरूले चाहिँ जो तीनजना गएका थिए उहाँहरूले सम्झाउनुहुन्छ, भन्नुहुन्छ। अब मनमा रघुनाथजी के अरे शेख खिदर विचार गर्दछन्, ओहो सङ्केतमा त उनले पहिला अलिअलि कुरान पढेकै थियो होला, सुनेकै थियो होला कुरानको कुराहरू, ती कुराहरूलाई मनमा विचार गर्दछन्। साँच्चै नै समय निकट आएको हो कि के हो, अब मैले गएर दर्शनै गर्नुपर्छ कि के गर्नुपर्छ कि भन्ने मनमा त्यही उधेड बुढमा बसेर विचार गर्दछन्। विचार गरिसकेपछि एउटा निष्कर्ष निकाल्छन्। त्यो निष्कर्ष चाहिँ कस्तो निक्लिन्छ भन्ने कुरा सुन्दर साथजी म हजुरहरूलाई भोलिको प्रसङ्गमा राख्नेछु र आजलाई यति नै, यही नै विश्राम दिन सबै सुन्दर साथीबाट चाहिँ आज्ञा माग्दछु। बोलो श्री प्राणनाथ प्यारे की, सच्चिदानंद धाम धनी की, अखंड परम धाम की प्रणाम जी। चौपाई दोहोऱ्याउनु होला सुन्दर साथी सबैले मिलेर। तुम चलो तहीं करावे दीदार, जो देखो हकीकत उनकी, तो पाओ परवरदिगार, तो पाओ परवरदिगार। सच्चिदानंद धाम धनी की, अखंड परम धाम की, सर्व सुंदर साथ की प्रणाम जी। प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। धेरै धेरै धन्यवाद आदरणीय महात्माजी प्रेमानन्दज्यूलाई। सुन्दर साथजी आजको प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ र कयामतको सात निशानको बारेमा हामीले श्रवण गर्यौँ। सुन्दर साथजी भोलिको प्रसङ्गमा हामी अगाडिको प्रसङ्गलाई श्रवण गर्नेछौँ र आउनुहोस् अब भने सदानन्द मङ्गल गायन र अर्जी गायनका साथ आजको चल्दै गरेको श्रीमद् वितक साहिब चर्चा कार्यक्रमलाई हामी अन्त्य गर्नेछौँ। अर्जी गायन गरिदिनु हुनका लागि म वर्धघाट सुन्दर साथजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की श्री प्राणनाथ प्यारे की जय, महाराज की जय। पिया जी तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पियो जी। हम जैसी तुम ना करो, मेरा तलप तलप जाए जीव जी। जीवना तो जीवे नहीं क्यों, मीठे दिल की प्यास जी। तुम बिना मैं गिना सकूं पिया, तुम हो मेरे आशा जी। आशा वीरानी दो करूं दिया, जो कोई दूसरा हो ये जी। सब विध व्यक्ति समानता दीना, रहना जतरो जी। जन्म अंधी जो दिया, जब आप दिखाओगी तब देखूंगी नैना रे। एक पुकार पिया सुन के दिल करो बजीना जी। खिन खिन खबर लीजियो, मैं अर्ज करूं दुल्हीन जी। मैं करूं पिया, जो हरि भय अंदर आए जी। जो हरि अंदर आए डालेंगे दूल्हा, लीजे कंठ लगा
बलि बलि जात जी पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पीर जी अर्ज करूं मेरे धानी जी। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, सुंदर साथ की जय। प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सुन्दर साजी, हामीले अर्जी गायन श्रवण गरिसकेका छौँ र अर्जी गायन गर्नुहुने सम्पूर्ण सुन्दर साजीलाई धेरै धेरै धन्यवाद। आउनुहोस् अब भने हामी सदानन्द मङ्गल गायन श्रवण गर्नेछौँ र सदानन्द मङ्गल गायन गरिदिनु हुनका लागि म चित्तवन सुन्दर साजीहरूलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। सदानंद मंगल में रही, सदानंद मंगल में रही, सदानंद मंगल में रही, सदानंद मंगल में रही। महाप्रसाद और महाप्रसाद और चरण अमृत, हे सुख साधनी में पाए, सदानंद मंगल में रहिए, सदानंद जय। प्रणाम जी महात्मा जी, प्रणाम जी। जय, सतगुरु महाराज की जय। धेरै धेरै धन्यवाद।
आदरणीय महात्माजी लगायत सम्पूर्ण सुन्दर साथीहरूलाई सुन्दर साथी हामीले सदानन्द मङ्गल गायन अझै गायन श्रवण गरिसकेका छौँ र आजको हाम्रो श्रीमुख वितक साहिब चर्चा कार्यक्रमको समय सकिसकेको छ। भोलि फेरि यसरी नै जुम मार्फत जोडिएर हामी अगाडिको प्रसङ्गलाई श्रवण गर्नेछौँ। उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथीहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै आजको समय समाप्त भएको जानकारी गराउन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र सधैँ यही याद राख्नु होला कि हाम्रो तन सोवे रूह निस्स दिन जागे। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।